हुन्छ गोस्पल मिटिङ भन्दा बित्तिकै हाम्रो कन्सेप्टमा एउटा कुरा जान्छ। यो चाहिँ प्रभु नपाएकाहरूलाई सुनाउनको लागि सुसमाचारको कुरा हो भन्ने कुरा हाम्रो दिमागमा पहिल्यै घुसिहाल्छ, अनि त्यहीँबाट फेरि अर्को गलत कुराको बीजारोपण हुन्छ। परमेश्वरको वचनमा बताइएको छ सुसमाचारलाई चाहिँ अन्तिममा प्रकाशको पुस्तकमा गएर चाहिँ भनिएको छ कि 14 अध्यायतिर इटर्नल गोस्पल अनन्तको सुसमाचार, कमन गोस्पल साझा सुसमाचार पनि भनिएको छ। अनि यसलाई चाहिँ एउटा यस्तो शब्द बोलिएको छ कि इटर्नल गोस्पल अर्थात् अनन्तको सुसमाचार। त्यसै कारणले यो सुसमाचार हाम्रो जीवनमा कहिले पनि अन्त्य हुँदैन। प्रभुलाई नचिनेकाहरूलाई प्रभु चिनाउनको लागि मात्रै सुसमाचार होइन, प्रभुलाई चिनेकाहरूलाई त्यो अनन्तको इनहेरिटेन्स र अनन्तको प्रमेश प्रतिज्ञाहरू हासिल गर्नको लागि पनि सुसमाचार चाहिँ सधैँ हाम्रो फाउन्डेसनमा बसिरहेको हुन्छ। किनभने यो सबै कुराहरूको ज्ञान हामीलाई सुसमाचारले दिएको हो। हामीलाई आज यहाँ हामीलाई आज यहाँ उपस्थित हुनको निम्ति परमेश्वरको सुसमाचारले नै दिएको हो। अर्थात् तपाईँ हामी गैर यहुदी घरानाका मानिसहरूलाई परमेश्वरको सेवा गर्नको निम्ति यो अधिकार सुनिश्चित चाहिँ सुसमाचारले गराएको हो। हामीलाई येशू ख्रीष्ट सुसमाचारले चिनाएको हो, अनि यो बाइबल हाम्रो शास्त्र भनेर आज सुसमाचारले नै हामीलाई बताएको हो। त्यसै कारणले विश्वासीको जीवनमा सुसमाचारको रहस्यलाई अन्तिमसम्म बस्न दिनुपर्छ, अर्थात् सुसमाचारको रहस्यलाई विश्वासीले अन्तिमसम्म पक्रेर बस्नुपर्छ। त्यसै कारण हाम्रो यो थेम जो हामीले यो सेवकाईको सम्बन्धमा पाएका छौँ सबैलाई थाहा भएको होला, कति हो हाम्रो थेम? पहिलो थिसनले कि 2 अध्यायको 12 पद, यहाँनिर चाहिँ हामीलाई परमेश्वरको योग्यको चाल चल्नको निम्ति बताइएको छ, अनि उहाँको राज्य र महिमासँग सम्बन्धित यो कुरा छ। जहाँनिर लेखाइएको छ तिमीहरूलाई आफ्नो राज्य र महिमामा बोलाउनु हुने परमेश्वरको योग्य चाल चल, तिमीहरूलाई आफ्नो राज्य र महिमामा बोलाउनु हुने परमेश्वर उहाँको योग्यको चाल चल। परमेश्वरको योग्यको मात्रै भनेन, उहाँको राज्य र महिमामा बोलाउने परमेश्वरको योग्यको चाल चल। हामी यो पद पढ्नेछौँ, अनि अरू एक दुईवटा पद हेर्दै यो समय हामी उपयोग गर्नेछौँ। आउनुहोस् कृपया पहिला थिस्सलोनिकीको पत्री 2 अध्याय यसको 12 पदलाई कसैले उच्च स्वरले पढिदिनुहोस्। अनि तिमीहरूलाई आफ्ना राज्य र महिमामा बोलाउनु हुने परमेश्वरको योग्य चाल चल भनी आज्ञा दियो। भनी आज्ञा दिए। अर्को पद पनि हामी पढ्नेछौँ, फिलिप्पीको पत्रीमा आउनुहोस् त कृपया। फिलिप्पीको पत्री 1 अध्याय यसको 27 पदलाई कसैले पढिदिनुहोस्। केवल तिमीहरूको चालचलन ख्रीष्टको सुसमाचारको योग्य होस्, चाहे म आएर तिमीहरूलाई देखु चाहे अनुपस्थित रहु, सुसमाचारको विश्वासका निम्ति एउटै मनका भएर एकसाथ सङ्घर्ष गर्दै एउटै आत्मामा तिमीहरू बलियो गरी उभिन्छौ भन्ने कुरा तिमीहरूको विषयमा म सुन्न पाऊ। अर्को एउटा पद पनि पढ्नेछौँ, कलसीको पत्रीमा आउनुहोस् कृपया। कलसीको पत्री 2 अध्याय
6-7 पदलाई पढ्नुस् प्लिज। यसकारण जसरी तिमीहरूले ख्रीष्ट यीशु प्रभुलाई ग्रहण गरेका छौ उसरी नै तिमीहरू उहाँमा हिँड अनि उहाँमा नै जड हाल्दै र बनिँदै जाओ अनि जसरी तिमीहरू सिकाइएका छौ उसरी नै यसमा धन्यवादले प्रशस्त हुँदै विश्वासमा स्थिर हुँदै जाओ। आउनुहोस् साताको निम्ति हामी छोटो प्रार्थना गर्नेछौँ। हाम्रा धेरै जवान छोराछोरीहरू भाइ बहिनीहरू यहाँ उपस्थित हुनुभएको छ अनि अरू कति उमेर भएका प्रियजनहरू पनि उपस्थित हुनुभएको छ। दाजुले पहिल्यै हामीलाई पनि सूचना गर्नुभएको थियो जवानहरूको सेवा राखे तापनि सबैलाई आउनको निम्ति अनुमति दिइएको छ। वचन चाहिँ जवानको लागि मात्रै हुँदैन, वचन सबैको लागि हुन्छ। यही थेम ठुला मानिसहरूको सेवकाइमा कन्भोकेसनहरूमा पनि आउँछ, जवानहरूको बिचमा पनि आउँछ। अनि कतिचोटि त्यही कुरा भन्दाखेरि बिचमा जवान जोडिदियो भने जवानहरूको लागि हुन्छ, वयस्कहरूलाई जोडिदियो भने वयस्कहरूको लागि हुन्छ। सन्डे स्कुलमा टिचिङ गर्दाखेरि पनि यी वर्षहरू टिचिङ गरिन्छ, हो कि होइन? पढ्न लगाएको छ, कन्ठस्थ गर्न लगाएको छ सन्डे स्कुलका नानीहरूलाई पहिला यता पदहरू होइन पढ्न लगाएको छ। नानीहरूको लागि छुट्टै बाइबल छैन, अनि जवानहरूको लागि छुट्टै बाइबल छैन, ठुलाहरूको लागि छुट्टै बाइबल छैन। बाइबल सबैको लागि एउटै हो। यसै कारण तपाईँ हामी सबैको निम्ति वचन चाहिँ कार्यकारी हुन्छ। हामीले कहिले कहिले गड सर्भेन्ट मिटिङ गर्छौँ सेवा गर्नेहरूको बिचमा, उनीहरूको बिचमा हामी बस्न चाहने सबैलाई बस्न दिन्छौँ, किनभने गड सर्भेन्टहरूको लागि परमेश्वरको वचन आउँदाखेरि अरूले पनि लाभ लिन सक्छन् त्यहाँबाट है। तर त्यो अलिकति वचनको रेफरेन्सहरू र त्यसको एउटा व्याख्यानको स्ट्यान्डर्ड चाहिँ फरक हुन जान्छ। त्यसै कारण अहिले हामीले यहाँनिर कुरा गर्दाखेरि कति चाहिँ एउटा बौद्धिक तवरले पनि म्याच्योर भइ नसकेका अनि अन्डरस्ट्यान्डिङ पावरमा पनि एउटा म्याच्योरिटी नआएका परिपक्वता नभएकाहरूसँग पनि कुरा गर्नुपर्ने हुन्छ। कोही चाहिँ नयाँ भर्खर परमेश्वरमा जन्मेका विश्वास प्रभुमा जन्मेका विश्वासीहरू हुन्छन् उनीहरूसँग पनि हामीले कुरा गर्नुपर्ने हुन्छ। त्यसै कारण सकेसम्म परमेश्वरको वचनलाई हामी सिम्प्लिफाई गर्छौँ, सिम्प्लिफाई गरेर एकदमै सरल तरिकाले बुझाउने प्रयास पनि हामी गर्छौँ। त्यसै कारणले गर्दाखेरि हामीले अलिकति यस समयलाई चाहिँ अनि त एक्सप्लेन गर्दाखेरि बताउँदाखेरि चाहिँ कति माइनर कुराहरू पनि गर्नुपर्ने स्थिति आउँछ होइन। यद्यपि जवान पिँढी अहिलेको जवान पिँढी चाहिँ प्राय एजुकेटेड पिँढी हो है, पुरै शिक्षित छन्। त्यसै कारणले गर्दा अलि भाषिक स्ट्यान्डर्ड आए तापनि वचनको विषयमा हामी एकदम सिम्प्लिफाई गरिरहेका हुन्छौँ है। कतिचोटि कति कुराहरू चाहिँ हामीलाई नेपाली भाषाले बुझाउन नसकेका कुराहरू इङ्ग्लिस भाषाले बुझाउँछ अनि यस्ता कुराहरूमा हाम्रा नानी बाबुहरू कम छैनन् है, हाम्रा जवान छोराछोरीहरू कम छैनन् किनभने भाषाको विषयमा उनीहरू हामीभन्दा पनि अझै पोख्त छन्। त्यसै कारण यस्तो सिकाइहरूमा कतिपय कुराहरू हामी त्यो क्षेत्रबाट गएर पनि हामीले गर्नुपर्ने हुन्छ अनि वृद्ध वृद्धहरूलाई अलिकति बुझ्न गाह्रो हुन्छ कति कुराहरू। त्यसै कारण आज वृद्ध वृद्धलाई पनि आफूलाई आत्मिक बालक बनाउनुपर्छ या जवान बनाउनुपर्छ यो वचन सुन्नको लागि। हामी सबै स्पिरिचुअल्ली जवान जस्तै हुनुपर्छ, 85 वर्षको जवान जस्तो। बाइबलमा एउटा व्यक्ति छ 85 वर्षको जवान, को हो भन्नुहोस् त? यतातिर भन्नुहोस् त, सुन्नु भएको छैन होला, माइकमा भनेको छैन भाइले, को हो 85 वर्षको जवान? पछाडि भाइहरूले, हजुर, कालेब, यपुन्नेको छोरो कालेब। म चाहिँ 85 वर्षको भएँ, जुन जोस र जुन बल जुन सामर्थ्य ममा त्यो तपाईँले कनानमा भेद लिन पठाउँदाखेरि मसँग थियो 40 वर्ष अगाडि, त्यो जोस अहिलेसम्म मेरो पाखुरामा छ, मसँग छ। त्यसै कारण मलाई आदेश दिनुहोस् र यिनीहरूलाई मेरो जिम्मामा लगाइदिनुहोस्, म ठिक पार्छु यो जातिलाई भन्ने त्यो 85 वर्षको बुढो कालेब साँच्चै जवान जस्तै प्रस्तुत भयो यो मान्छे। त्यसै कारण मैले तपाईँहरूलाई भनेको, तपाईँहरू ठुलाहरू पनि आफूलाई जवान बनाउनुहोस् है। यो सेकाइमा जवानहरूमा अलिकति बल हुन्छ, बुढा मान्छेलाई कहाँ बसौँ कसो गरौँ भन्छ, यता खुट्टा दुख्छन् उता खुट्टा पसार्नुपर्छ, घरि के गर्नुपर्छ घरि के गर्नुपर्छ, लामो बस्न गाह्रो हुन्छ। जवानहरू त सक्छन् नि, बलिया हुन्छन्,
है त्यसै कारण थाक भित्रबाट थकाइ आयो भने ए म जवान हो नथाक भन्नुपर्छ आफैलाई म चाहिँ बलियो हुनुपर्छ म जवान हो र बुढाबुढाहरू त बसेका छन् यत्तिका समय मेरो खुट्टा ठिक छ मेरो हात ठिक छ मेरो दिमाग ठिक छ म सक्दिनँ भन्ने खालको उत्साह हुनुपर्छ हामीमा त्यसै कारण यो सेवा लामो भयो भनेर पट्यार त्यो पट्यार लाग्यो भने पट्यार सट्टा सबै भाग्छ हामी जवान हौ तिनीहरू माथि माथि उड्नेछन् चिल जस्तो माथि माथि उड्नेछन् तिनीहरू दगुरेर पनि थाक्ने छैनन् भनेर लेखेछ के अरे यसायाको पुस्तकमा तिनीहरू माथि माथि उड्नेछन् अरे तिनीहरू एकदमै दौडेर पनि थाक्ने छैनन् अरे तिनीहरूको बल रिन्यू हुँदै जानेछ अरे हो हामी चाहिँ आत्मिक पथमा बढ्दै गरेका तपाईँ हाम्रो बल चाहिँ रिन्यू हुँदै जानुपर्छ जस आज हामीले यो थेममा आधारित भएर यो सुसमाचारको एउटा पाटोलाई यहाँबाट आज हामी निहार्छौँ है कि हामी प्रभु परमेश्वर जसले हामीलाई आफ्नो राज्य र महिमामा बोलाउनु भएको छ उहाँको योग्यको चाल हामी चल्नुपर्छ मैले विचार गरेँ हामी मान्छे जाति परमेश्वरको योग्यको चाल कसरी चल्नु मैले परमेश्वरसित प्रार्थना गरेँ हे प्रभु यदि तपाईँको योग्यको चाल चल्नुपर्छ भने पहिला तपाईँको योग्यता के हो त्यो कुरा बुझाइदिनुहोस् अनि तपाईँको पहिचानमा पहिला हामीलाई डोर्याइदिनुहोस् अनि तपाईँको त्यो योग्यता अर्थात् तपाईँको त्यो ओर्दिनेस है त्यो तपाईँको योग्यताको त्यो मापदण्ड के हो त्यो कुरा बुझाइदिनुहोस् अनि त्यसको त्यो चालको विषयमा हामीलाई बुझाइदिनुहोस् है अनि हामीले त्यो योग्यतालाई बुझ्नेछौँ अनि त्यहाँ हिँड्न हामी सक्षम हुनेछौँ अब उहाँको योग्यतामा हिँड्नको निम्ति तपाईँ हामीसँग त कुनै पनि पावरै छैन हामी सक्दैनौँ हामी त क्लान्त हुन्छौँ किनभने परमेश्वरको योग्यको चाल चल्नको निम्ति कुनै पनि मान्छेसँग त्यो ल्याकत छैन यसै कारण त्यो योग्यताको चाल चल्नको निम्ति परमेश्वरले नै प्रबन्ध गरिदिनु भएको त्यस्तो किसिमको मार्ग हुनुपर्छ जुन मार्गबाट भएर मात्रै हामी त्यो योग्यताको चाल हामी चल्न सक्छौँ यदि त्यो मार्ग तपाईँ हामीले बुझेनौँ भने हाम्रो मार्गले कुद्दाखेरि हाम्रो मार्गले हिँड्दाखेरि साह्रै गाह्रो पर्छ केही वर्ष पहिला एकजना कुनै पनि एउटा चर्चका पास्टरसँग मेरो कुरा भएको थियो उहाँसँग मेरो धेरै कुराहरू भइसके पश्चात उहाँले भन्नुभयो हामी त तपाईँहरू जस्तो त हिँड्न सक्दैनौँ तपाईँहरू जस्तो चाल चल्न त हामी सक्दैनौँ त मैले उहाँलाई भने तपाईँले एकदम ठिक भन्नुभयो कसरी सक्नुहुन्छ म पनि सक्दिनँ म जस्तो हिँड्न म पनि सक्दिनँ बुझ्नुभयो होला कुरा हामी जस्तो हिँड्न हामी पनि सक्दैनौँ तपाईँ कसरी सक्नुहुन्छ त त्यसै कारण यो न मेरो बसको विषय हो न तपाईँको बसको विषय हो यसमा चाहिँ न म सक्छु न तपाईँ सक्नुहुन्छ सबै कुरा गर्ने र सक्ने भनेको चाहिँ परमेश्वर हुनुहुन्छ यदि उहाँलाई मैले मेरो मार्ग निर्देशक बनाएँ भने यदि उहाँले बनाइदिएको बाटोमा म हिँडेँ भने अनि उहाँले हात डोराएतर्फ म डोरिएँ भने म सक्छु भए प्रभु म त अब ठुलो भइसकेँ अब मलाई आफै हिँड्न दिनुहोस् ल भनेर चाहिँ हामी आफै हिँड्न सुरु गर्छौँ हामी लड्छौँ हाम्रो बच्चा अलिक ठुलो भएपछि हात डोडाएर हिँडिरहेका हुन्छौँ बजारतिर कुन बा कतिखेर फुत्केर चाहिँ आफै कुद्दै गरेका हुन्छन् उनीहरू है अनि आमा या बाउ डोराउने बाउ चाहिँ चिन्तित हुन्छन् ए दाइ ए दाइ भने फेरि पक्रिन्छन् त्यो पक्रेको उसलाई हुनसम्म असन्तुष्टि लाग्छ म फेरि हिँड्नुपर्ने बजारमा कि मेरो बाबुआमाले खालि हात समातेर हातै रातो बनाइसके मलाई फेरि छोड्दैन तरै पनि बाबुआमाले उसलाई फेरि छोड्दैन थाहा छ यसको घमण्ड के कहाँ नै सक्छु भनेको छ कहाँ गएर एउटा गाडीसित टक्राउँछ यो हुँदैन यसले भने पनि यसलाई छोड्नु हुँदैन अनि त्यसपछि कुन बेला फुत्केर दौडिँदै थियो एकदम ड्याममै लड्यो मैमा यहाँ गर्न थाल्यो त्यसपछि अघि भनेको होइन फुत्केर नजा भनेर होइन म झुक्किएर पो लोटेको अब त लोट्दिनँ हुन्छ फेरि फुत्केर जान खोज्छ यही भएर तपाईँ हामी चाहिँ परमेश्वरको योग्यको चाल चल्न सक्दैनौँ है हामी हाम्रो योग्यको चाल सक्छौँ बिहान हामीले एउटा बातको विषयमा हामीले हेरिरहेका थियौँ के बात रे बिहान गरेर भन्नुहोस् त के बात रे बिहान उपस्थित भएकोहरूले भन्नुहोस् त ज्ञानवाद नस्टिसिजमको विषयमा
यो ये के अरे त्यतिखेर तत्कालीन चलेको एउटा बातको विषयमा हामीले हेरेका थियौँ होइन हो त्यो कुराले कहिले कहिले तपाईँहरूलाई लिड गर्छ अनि आफ्नो ज्ञानबाट डोराइन खोज्छौँ बुद्धिद्वारा डोराइन सक्छौँ इन्टेलेक्चुअलिटी इन्टेलेक्चुअलिटीबाट हामी डोराइन सक्छौँ अर्थात् हाम्रो जुन पनि क्षमता हाम्रो बौद्धिकताद्वारा हामी डोराइन खोज्छौँ अनि म सक्छु वाइ नट भन्नेतिर हामी लाग्छौँ के तपाईँले यसो गर्न सक्नुहुन्छ कि वाइ नट सकिहालिन्छ मलाई थाहा छ यो विषयमा म जान्दछु हो त्यो कुरा साँच्चै उसले जान्दछ तर हिँड्नको निम्ति ऊ सक्दैन परमेश्वरको योग्यको चाल चल्नको निम्ति धेरै स्टेपहरू हामी पार गर्दै जानुपर्छ यसै कारण सबसे फर्स्ट स्टेप सबैभन्दा पहिलो स्टेप भनेको चाहिँ नयाँ जन्म हो नयाँ जन्म नपाइकन हामी परमेश्वरको योग्यको चाल चल्न सक्दैनौँ एकजना अर्को पास्टरजीले मलाई एकचोटि भन्नुभयो हामी यतातिर भएका मण्डलीहरू सबै एउटै भएर एक ठाउँमा एकत्र भएर परमेश्वरको सेवा गर्न पाए कति राम्रो हुन्थ्यो हँ दानियलजी भनेर मलाई चाहिँ जब उनले भने मैले भने साह्रै राम्रो कुरा गर्नुभयो उनको नाम लिएर नाम नभन्देऊ उनको नाम लिएर फलानोजी हजुरले साह्रै राम्रो कुरा गर्नुभयो एक भएर परमेश्वरको काम गर्नु एक भएर प्रस्तुत हुनु यहाँको मान्छेको सामने नमुना बन्नु कति राम्रो कुरा गर्नुभयो तपाईँले तर अलिकति थपौँ ल म हुन्छ हुन्छ मैले अलिकति कुरा थपेँ यदि यो परमेश्वरको वचन कुन वचन अघि भाइ शरणले भनेको वचन धेरै भन्नुभयो त्यो भएर मैले त्यो सबै एक्सपिरियन्सलाई गाँसेर भनेको क्या यो वचन अनुसार हामी सबै चल्यौँ भने एक हौँ भनेर पनि भन्नु पर्ला र फलानोजी तपाईँले एकदम ठिक भन्नुभयो उसले भन्नु तपाईँले एकदम ठिक भन्नुभयो त्यतिखेर हामीलाई त एक हौँ भन्नै पर्दैन हामी अटोमेटिकली एक हुन्छौँ तर भने फेरि तर के हाम्रो मण्डलीमा त यो बाइबल अनुसार हुनुपर्छ भनेर कति प्रयास गरेँ हेर्नुहोस् न दानियलजी हुँदै हुँदैन त मैले फेरि हजुरले अहिले पनि ठिक भन्नुभयो अनि मान्छेले यो वचनअनुसार चल्नुपर्छ भनेर जबरजस्ती चलाउन खोजेर कहाँ हुन्छ त उनीहरूको भित्र काम हुनुपर्छ के कामै भएको छैन भने त्यो दुई दिन चलाएर हुँदैन तेस्रो दिनमा फेरि ठिक भइहाल्छ जस्ताको तस्तै जैसा था त्यस्तै भइहाल्छ जैसा था भने सबैले बुझ्नुहुन्छ क्या त्यो कुरा भनिदिएको मैले है सबैले बुझ्नुहुन्छ त्यसै कारण ऊ जस्ताको तस्तै भइहाल्छ किन भन्दाखेरि उसलाई भिन्न किसिमको ज्ञान र तालिम दिएर उसलाई चाहिँ उसको माइन्ड सफा गरेर उसलाई त्यहाँ हिँड्न लगाइएको छ कहिलेसम्म थाम्छ उसले त्यो कुरा बाबु चकचक गर्ने होइन ल बाहिर बच्चाहरूलाई कन्ट्रोल गरिदिनुहोस् प्लिज कसैले हल्ला गर्न नदिनुहोस् है कसैले प्लिज जसलाई चाहिँ यो विषयमा गिफ्ट छ तपाईँहरूले सक्नुहुन्छ कन्ट्रोल गर्न सबैले सक्दैनन् कन्ट्रोल गर्न है यसै कारण हामीले अब परमेश्वरको योग्यको चाल चल्नु कस्तो राम्रो कुरा छ आफ्नो राज्य र महिमामा बोलाउनु हुने परमेश्वरको योग्यको चाल चल राज्य के हो महिमा के हो विभिन्न परमेश्वरको दासले विभिन्न चरणमा यसको विषयमा बताउलान् अझै हाम्रा धेरै दिन बाँकी छन् आज पहिलो दिनमा छौँ हामी यस विषयमा राज्य के हो महिमा के हो यहाँनिर धेरै म्यासेज छ यति दिनमा हामी सबै यसलाई डिक्लेयर गर्छौँ भनेर त हामी भन्न सक्दैनौँ होइन यसै कारण त्यो राज्य र महिमामा बोलाउनु हुने परमेश्वरको योग्य चाल चल्नको निम्ति सबैभन्दा पहिला तपाईँ हामी परमेश्वरको घरानाको हुनुपर्छ हामी परमेश्वरको सन्तान बन्नुपर्छ हाम्रो नयाँ जन्म हुनुपर्छ हामी नयाँ सृष्टिका मान्छे बन्नुपर्छ हाम्रो उद्धार हुनुपर्छ त्यही शब्दलाई धेरै के अरे सेन्टेन्समा भनेको क्या मैले अरू पर्यायवाची सेन्टेन्सहरूमा हाम्रो हामीले मुक्ति पाउनुपर्छ हामीले प्रभु येशु मसीहलाई ग्रहण गर्नुपर्छ भन्दाखेरि त यो अन्तिमको कुरामा त सबले हात उठाउनु छ मैले ग्रहण गरेँ प्रभुलाई ग्रहण गर्नुभयो कस कसले गर्नुभयो भने हात उठाउनुहोस् भने मैले भने प्रायः सबैका हात उठ्छन् कस कसको नयाँ जन्म भयो भन्दा अलि अलि केही हातहरू उठ्दैनन् कस कसको परमेश्वरसँग खास नाता गाँसिएको छ भनेर भने हात अलिक कम्ती उठ्छन् फेरि अनि को नयाँ सृष्टिको मान्छे भन्नुभयो भनेर सोध्यो भने फेरि हात अलि घट्छन् फेरि अलिक कम्ती उठ्छन्
आखिर भनेको मैले सबै शब्द एउटै हो। किन ग्रहण गर्नुभयो भन्दा धेरै हात उठ्छन्? नयाँ सृष्टिको मान्छे को बन्नुभयो भन्दा किन धेरै हात उठ्दैनन्? यसको मतलब त्यो फर्मालिटी पुरा गर्नको लागि, गरी पुर्याउनको लागि मात्रै हामीले ग्रहण गरिदिएका छौँ। ग्रहण गर्नुभयो, गरेँ। कसरी गरेँ? प्रभुका दासले भन्नुभयो, सँगसँगै भनेको थियो। के भन्ने थियो त सबै बिर्सेँ। यस्तो खालले हामीले ग्रहण गरेका हुन्छौँ अनि जीवनमा काम भएको हुँदैन, जीवनमा परिवर्तन भएको हुँदैन। यसै कारण प्रभु येशू मसीहलाई ग्रहण गरिसकेका, यहाँसम्म कि बप्तिस्माको साक्षी पनि दिइसकेका विश्वासीकै छोराछोरी, या त विश्वासी पुराना विश्वासी, ती सबै तह तब्काका त्यो साझा त्यो एउटा ग्रुपसँग म बात गरिरहेको छु। यो सुसमाचार आज सबैले एकचोटि ध्यान दिउँ। मैले त पहिले ग्रहण गरिसकेको, मलाई त त्यति आवश्यक छ, सायद अरूलाई बुझाउनको निम्ति सजिलो हुन्छ। होइन, त्यो त साँच्चै हो, अरूलाई बुझाउनको निम्ति सजिलो हुन्छ हामीले बुझेपछि। तर तपाईँ हाम्रो आफ्नो जीवनमा पनि, हामी भएको कामको विषयमा पनि भेरिफाई गर्नुपर्छ। यहाँ गोविन्द दाजुले भनिदिनुहुन्थ्यो, कसै कसै कै कै व्यक्तिको विषयमा कहिले कहिले भन्नुहुन्छ, उद्धारै भएको छैन क्या मान्छेहरूको त भन्नुहुन्छ। मैले कहिले कहिले जिस्काएर पनि भने, सायद सँगसँगै लो भाइ मेरो पछि सुरु गर भनेर ग्रहण गराउनुपर्छ होला। यो त हाम्रो बातचितमा त्यतिकै कुरामा कुरा चलेको मात्रै हो है। त्यसरी ग्रहण गराएर पनि हुँदैन वास्तवमा है। ग्रहण गर्ने नियम पुरा गरिदिएर हुँदैन। खास चाहिँ उसले मुक्ति पाएको हुनुपर्छ, पाप क्षमा भएको छ भन्ने कुरा चाहिँ हिम्मतको साथमा भन्न सक्नुपर्छ। नभएको साथ पनि साहस पनि बटुलेर हिम्मत गरेर हात उठाउनुहोस् भनेर हुँदैन। उसको भित्रको विवेकले भन्नुपर्छ, के तिम्रो उद्धार भयो, के तिम्रो उद्धार भयो। एकचोटि मैले बार बार भन्छु यो कुरा, मेरो भित्र एकदमै घत लागेको कुरा भएको कारणले, एकजना प्रभुको दासले नाम नलिदिउँ, परमेश्वरले उसलाई राति भन्नुभयो, जा बाहिर निस्केर जा र एउटा मान्छेलाई भेट, अनि त्यो मान्छेलाई गएर भन् तिम्रो नयाँ जन्म भयो भनेर भन् भने परमेश्वरले यही आवाज दिएर पठाउनु भयो। त्यो मान्छे निस्केर गयो, कोही त छैन, राति आधा रातमा पठाइएको उसलाई, आधा रातमा को पाइन्छ। हिँड्दै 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 गयो, कोही मान्छे नभेटाइन्जेलसम्म ऊ हिँड्दै गयो, मेन बाटोतिर निस्क्यो, एउटा चौपारीमा निस्क्यो। अनि त्यो चौपारीमा त राति पनि कुनै एउटा मान्छे काम नपाएको कहाँबाट आइपुग्यो होला, त्यहाँ अग्लो न अग्लो मान्छे रहेछ, ठिङ्ग उभिएर बसिरहेको रहेछ अर्को दिशातिर फर्केर। यही मान्छेलाई गएर भन्छु भन्दै त्यो प्रभुको दास गएर पछाडिबाट हेलो, नाम थाहा भयो पो, नाम त थाहा छैन, चिनेको पनि छैन, हेलो। ऊ फर्केर हेऱ्यो, दिदी बना गेन, यसरी सोध्यो उसले। यो चाहिँ पागल बन है, सिधै हेर्दाखेरि चाहिँ, सिधै हेर्दाखेरि चाहिँ पागल बन। कहिल्यै नचिनेको, कहिल्यै नदेखेको मान्छेलाई आधा रातमा अचानक आवाज दिएर तिम्रो नयाँ जन्म भयो भनेर सोध्नु त कस्तो खालको कुरा हो। अनि जस्तो देखियो बाहिर त्यो मान्छेले त्यस्तै लियो, यस्तो नराम्रो हपार्यो उसलाई। तिमीले तिम्रो काम गर, म मेरो काम गर्छु, आइन्दा मसँग यस्तो शब्द बोलिस् भने भुलेर पनि यस्तो कुरा गरिस् भने बड जान्ने भएको तेरो बाटो लाग भने उसलाई भनिदियो। सायद उसले चिनेको थियो उसलाई, त्यो अग्लो मान्छेले त्यो होचो मान्छेलाई चिनेको थियो, नत्र भने तेरो बाटो लाग भन्थेन। त्यसपछि पनि आफ्नो बाटो लाग्यो, घरमा आयो, घुँडा टेकेर भन्यो, प्रभु मेरो काम पुरा गरेँ, तपाईँको काम बाँकी छ। उसले भन्यो, हुनसक्छ तपाईँको जीवनमा नि कसैले भनेको होला, कहिले कहिले साह्रै नमजा लागेको होला, कहिले कहिले रिसै उठ्छ होला, बडो जान्ने भएको, बाइबल विद भएको, धेरै पढेको, धेरै बडो परमेश्वरको दास टोपलिएको, मलाई चाहिँ उद्धारको विषयमा सोध्दो रहेछ जस्तो लाग्छ होला। तर यो त विश्वासीको बिचमा गर्ने परिचय हो। बुद्ध भक्त सिंहका धेरै किताबहरू मैले पढ्दाखेरि थाहा पाएँ, हाम्रो बिचमा अरूले सन्चै हुनुहुन्छ, ठिकै हुनुहुन्छ, खाना खानुभयो भनेर सोध्छन्, तर हामीले के सोध्छौँ अरे, हजुरले उद्धार पाउनुभयो, हजुरको मुक्ति भयो, तपाईँले प्रभुलाई कहिले पाउनुभयो। हामीले त यस्तो परिचय गर्छौँ अरे क्या, एक दोस्रोलाई नयाँ परिचय गर्दाखेरि चाहिँ है। त्यसै कारण कतिलाई यो परिचयसित रिस उठ्छ। आज म हजुरहरू सबैसित
यो एउटा प्रश्न राख्ने व्यक्ति व्यक्ति राखेँ भने त यसले मलाई पताकै रहन्छ भनेर भन्दैलान्, तर समष्टिगत रूपमा त भन्न पाइयो नि होइन, अनुहार नहेरिकन के आँखा चिम्लेर भन्छु ल, के तपाईँहरूको उद्धार भयो? अब त कसैलाई भनेको हुँदैन नि होइन। यस कुरालाई मैले भन्न खोजेको कुरा, आफ्नो मनमा एकचोटि यो प्रश्नलाई चाहिँ स्थान दिनुहोस्, मेरो उद्धार भयो? म त एकजनाले मलाई के भन्यो, म त जन्मैको क्रिस्चियन। पछि मैले भने होइन हो, तपाईँ जन्मेको क्रिस्चियन हो कि जन्मेको पापी हो? बाइबलले त जन्मेको क्रिस्चियन त भन्दैन त, बाइबलले त जन्मेको पापी भन्छ। अनि तपाईँ कसरी संसारमै नभएको कहीँ नभएको तपाईँ मात्रै के अरे क्रिस्चियन भएर जन्मिनु भयो? यसै कारण मेरा प्रिय क्रिस्चियन बाबुआमाका छोराहरू अनि मेरा प्रिय क्रिस्चियन बाबुआमाका छोरीहरू, तिमीहरूले पनि आफ्नो मनमा एकचोटि यो प्रश्न दोहोऱ्याउन, मेरा बाबुआमाको त उद्धार भयो तर मेरो भयो कि भएन? मेरा बाबुआमा त स्वर्ग जान्छन्, म जान्छु कि जान्न? भोलि स्वर्गमा मेरा बाबुआमा र म सँगै हुन्छौँ कि हुँदैनौँ? बाबुआमा स्वर्गमा कतै म नरकमा जाने त होइन, के विश्वासी बाबुआमाका छोराछोरी नरकमा जान्छन्? कसको कोखबाट जन्मियो भन्ने कुरा चाहिँ स्वर्ग र नरकसँग सम्बन्ध राख्दैन। स्वर्ग र नरकसँग सम्बन्ध राख्ने कुरा त नयाँ जन्मले हो है। मेरो नयाँ जन्म भयो कि भएन भन्ने कुरा हो, म कसको छोरा हो? म परमेश्वरको दासको छोरा, म परमेश्वरको दासकी छोरी, त्यसरी हुँदैन। वास्तवमा मेरो नयाँ जन्म भयो कि भएन, मैले पापको क्षमा पाएँ कि पाइनँ, यो विषय चाहिँ प्रत्येकले आफैलाई सोध्नु जरुरी छ। यदि भएको छैन भने तपाईँले कुनै एङ्गलबाट पनि तपाईँले आफूलाई परिवर्तन गर्न सक्नुहुन्न, सक्नुभयो यस कुरामा तपाईँ बहादुर नै निस्किनु भयो भने तापनि तपाईँको भित्र त्यो वास्तविक शान्ति खुसी आनन्द रमाहट हुँदैन, तपाईँ ढुक्क हुन सक्नुहुन्न। किन सक्नुहुन्न? किनभने तपाईँको भित्र वास्तवमा परमेश्वरको आत्माको छाप लागेकै छैन, तपाईँ परमेश्वरको छोरा या छोरी हुनु भएकै छैन। सत्यको सुसमाचारले त तपाईँ हामीलाई चाहिँ उद्धारको परिचयमा ल्याउँछ। यो गोस्पल जो हामीले सुत्छौँ यो चाहिँ गोस्पल अफ साल्वेसन भन्छ यसलाई चाहिँ, यो चाहिँ उद्धारको सुसमाचार भनिन्छ यसलाई। एफिसीको पत्री 1:13 प्लिज कसैले पढिदिनुहोस् त। मैले तपाईँलाई आज एउटा कुरा डिक्लियर गर्न चाहन्छु, कृपया एकदम गौर गरेर सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। तपाईँको नयाँ जन्म भएको रहेछ भने परमेश्वरलाई धन्यवाद दिने मौका पाउनुहुन्छ, तपाईँको नयाँ जन्म भएको रहन्छ भने धोकाबाट निस्कने मौका पाउनुहुन्छ, तपाईँले आज प्रभुलाई ग्रहण गर्ने मौका पाउनुहुन्छ। समय आउँछ पर्खिँदैन, बगेको खोला के गर्दैन अरे फर्किँदैन, यो उखान त तपाईँले सुनेकै छौँ। त्यसै कारणले परमेश्वरले दिनुभएको जुन पनि मौकालाई हामीले तुच्छ ठान्नु हुँदैन। सुसमाचार सुसमाचार सुनिराखेको औ गहिरा गहिरा भविष्यवाणीका कुरा सुन्नुपर्छ, त्यो पनि पर्छ, आवश्यक पर्ने सुन्नुपर्छ। अघिल्लोचोटिको मिटिङ एकचोटि यहाँनिर मिटिङ राख्दाखेरि पोहोरको मिटिङमा हामीले भविष्यवाणीका कुरा पनि गरेका थियौँ है, आउनेवाला दिनमा के हुनेवाला छ त्यो कुरा पनि हामीले गरेका थियौँ। त्यसले मात्रै त उन्नति गर्दैन नि हाम्रो, ती सबै कुरा जान्यौँ तर फाउन्डेसनमै हामी गलत छौँ भने के काम लाग्यो? केही पनि काम लाग्दैन। त्यसै कारणले आज हाम्रो फाउन्डेसनलाई माझ्ने काम गरौँ, तर जरादेखि हामी सफा हुने काम गरौँ। एकजना व्यक्तिले मसँग आएर एकचोटि डिस्कस गर्नुभयो, एफिसीएको 13 भन्दैछ है, पल्टा राख्नुहोस् मैले बिर्सेँ भने सम्झाउनु होला। एकजना व्यक्तिले मसँग आएर कुरा गरे, उनी चाहिँ इन्डिपेन्डेन्ट चर्च भन्ने एउटा चर्चका एकदमै बाइबल विद रहेछन्, अनि उनी चाहिँ धेरै वर्ष बाइबल तालिम गरेका अनि वरिपरिका पास्टरहरूले पनि निकै आदर गर्ने मान्छे रहेछन्, र तिनीलाई एकजना पास्टरले म कहाँ मुकाबिला गर्ने भनेर लिएर आएछन् बिचराले। त्यहाँ मुकाबिला गर्न लिएर आउनु त राम्रो थिएन, मैले सकिनँ भने यसले ठिक पार्छ भनेर उसलाई लिएर आएका रहेछन् उसले। मलाई त त्यो कुरा थाहा पाएन, बुझ्नै आएका होलान् भन्ने सोचेँ है, सुनाउँदै सुनाउँदै कुरा गर्दै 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 जानुभयो, म भन्दा उनी बढी बोले।
र उनले धेरै माथि माथिका कुराहरू मलाई सोध्न थाले. मैले यसो उनको हाउभाव विचार गरेँ. यिनको हाउभाव बुझियो, आँ गर्दा अलङ्कार थाहा पाइयो. मैले भने प्लिज मलाई बिचमा बोल्न दिनुहोस् है, म धेरै बोल्दिनँ थोरै. आवश्यक पर्यो भने हामी यी माथिका कुराहरू गरौँला, म पछि हट्दिनँ. यो माथिका कुराको विषयमा मैले उत्तर दिन सकेन त्यही भएर भाग्न खोजेँ भनेर नसोचिदिनुहोस् प्लिज. तर क्रममा कुरा गरौँ न, एकैचोटि त्यो माथिको त्यो माथिका धुरीका कुरा नगरौँ न, पहिला तल यसका जगका कुरा गरौँ न, सुरुदेखि सुरु गरौँ है. हुन्छ हुन्छ भने उनले भन्यो. त्यसो सुरुका कुरा के गर्ने त निकाल्नुहोस्, उसँग त सुरुका कुरै थिएन. त्यसो तपाईँ नै सुरु गर्नुहोस् उनले भने. ठिक छ, त्यसो मैले सुरु गरेकोमा तपाईँलाई दुःख त लाग्दैन नि? मैले केही त्यस्तो प्रश्न कडा खालको प्रश्न गरेँ भने पनि तपाईँले माइन्ड गर्नुहुन्न नि? अँ गर्दिनँ, त्यो सहमतिमा भएको कुरा हो नि, गर्दिनँ. ल ठिक छ, मैले तपाईँलाई अलिक ठाडा प्रश्नहरू गर्छु, यसमा तपाईँले माइन्ड नगरिदिनु होला प्लिज. पहिल्यै शर्तमा छिराएर मैले उसलाई ठाडा प्रश्नहरू गरेँ. तपाईँले पाप क्षमा पाउनुभयो? सिधै मैले यो कुरा सोधेँ. तपाईँको मरेका कामहरूबाटको पश्चाताप भयो? के हो मरेका कामबाटको पश्चाताप भनेर उनले मलाई सोधे. फेरि प्रति प्रश्न, मरेका कामहरूको पश्चाताप भनेको पहिला पापमा मरेको जीवनमा हामीमा जस्ता जस्ता कामहरू थिए, पापमा मरेको कारणले गर्दा ती कामहरू मेरा गलत थिए, म पापमा थिएँ भन्ने कुरालाई जानेर त्यस कुराबाट साँचो ट्रु रिपेन्टेन्स, साँचो पश्चाताप भयो. उनले नाकको चालले अब त्यति कुरा पढेको नाताले पनि अब आफ्नो इज्जत जोगाउन पनि उत्तर राम्रै पोजिटिभ नै दिनुपर्ने थियो. त्यसै कारण उनले अँ भयो, अलिकति मन धुकचुक हुँदै उनले उत्तर दिए. तपाईँलाई परमेश्वरपट्टिको विश्वासमा तपाईँ एकदम स्पष्ट हुनुहुन्छ, विश्वासमा क्लियर हुनुभयो? अँ छ, ममा विश्वास छ, म क्लियर छु. तपाईँको बत्तिसमा भयो? अँ भयो. कुन कस्तो बत्तिसमा? पानीको बत्तिसमा भयो? अँ भयो. अनि तपाईँको मा यो ल्याङ अन अ फेन्सको कुरा, जो हात रखाइको कुरा भयो, त्यो ल्याङ अन अ फेन्स भनेको? उनले सोध्यो मलाई. बाइबलमा छ? उनले सोध्यो. हजुर, बाइबल पल्टाएर ल्याङ अन अ फेन्सको विषयमा मैले उनलाई बताइदिएँ. अँ भन्नुहोस् अगाडि भन्यो, त्यो कुरा भयो भन्नुतिर गएनन् नि, भन्नुहोस् अगाडि भन्यो. अनि त्यसपछि एक दुईवटा पोइन्टहरू मैले बताएँ, पुनरुत्थानको विषयमा, अन्तिम न्यायको विषयमा, यी छवटा कुराहरू जब मैले उनलाई बताएँ, त्यस विषयमा कोही कुरामा उत्तर दिए, कोही कुरामा उत्तर दिएनन्. लास्टमा उनी भयभीत देखिए, उनको अनुहारमा मलिनता छायो. अर्को पास्टर जसले चाहिँ मुकाबला गराउन लिएर आएको थिएँ, उहाँ सुनेर बसिरहेका थिए. अनि मलिनता छाइसकेपछि उनले चाहिँ बरु डरको भावमा मसँग एउटा प्रश्न ओरिजिनल्ली भित्रबाट सोध्यो. उसले यदि कसैको शिरमा लेङ अथ अनक हेन्स भएको छैन भने, अनि यो तपाईँले भनेका कुराहरू उसको शिरमा यी पछिल्ला कुराहरू भएका छैनन् भने प्रभु आउँदा उठाइन्छ कि उठाइन्न? उसलाई डर लाग्न थालेछ. प्रभु आउँदा उठाइन्छ कि उठाइँदैन? उसले मसँग यो प्रश्न सोधे. मैले उनलाई भने यो डक्ट्रिनलाई स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न भन्ने कुरा उठाइनुहुन्छ कि उठाइनुहुन्न त्यो पहिलो कुरा होइन. डक्ट्रिनलाई स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न भन्ने कुरा पहिलो कुरा हो. यदि तपाईँले बिब्लिकल डक्ट्रिनलाई नै स्वीकार्नुहुन्न भने प्रभु आउँदा उठाइने भन्ने कुराको त त्यो नाम निशानै हुँदैन त्यहाँनिर. तर डक्ट्रिन स्वीकार्नुहुन्छ तर तपाईँको भोलि हात राखिनेवाला छ, स्वीकारेर भोलिको दिनको प्रतीक्षा गरिरहनु भएको छ, तर आज नै प्रभु आउनुभयो भने उठाइनुहुन्छ किनभने तपाईँको हृदयले त्यो कुरालाई एक्सेप्ट गरिसकेको छ. तर तपाईँले त्यो दिन नआएको कारण तपाईँ प्रति त्यो दिनलाई पर्खेर बस्नु भएको छ, यसकारण उठाइनुहुन्छ. हजुर, म हजुरसँग फेरि भेट्छु अर्कोचोटि, किनभने माथिका कुरा गर्ने ठाउँै थिएन. अब अधुरीतिर चढ्ने सिँढी नै भाँचियो त कहाँबाट चढ्ने अब अधुरीतिर कुरा गर्नको लागि? देख्नुभयो समस्या? हामी धेरैचोटि ठुला ठुला कुराहरू गर्छौँ, धेरै ज्ञानका कुराहरू पनि गर्छौँ, तर ती तलका कुराहरू नजानेको कारणले गर्दा धेरैचोटि हामी समस्यामा पर्छौँ. त्यसै कारण पापको क्षमा कसरी पाइन्छ, यसबाट हामीलाई हुने लाभ के हो, यो विषय तपाईँहरूले जान्नु जरुरी छ. हामी परमेश्वरको योग्य चाल चल्नको निम्ति सबैभन्दा पहिलो कुरा हामी सुसमाचारको योग्यको चाल चल्नुपर्छ. बिना सुसमाचार योग्यताको चाल हामी कहिले पनि परमेश्वरको योग्य चालमा पुग्न सक्दैनौँ. त्यसै पहिला सुसमाचारलाई जान्नु, अनि सुसमाचारले तपाईँ हाम्रो जीवनमा ल्याएको परिवर्तनलाई जान्नु,
अनि त्यसपछि मात्रै अगाडिका स्टेपतिर अगाडि जानु। त्यसै कारण यहाँनिर एउटा पद हामीले मैले अगाडि तपाईँलाई सायद पढ्न लगाएँ, कृपया आउनुहोस्। होइन त्यो त पढ्नै पर्छ हजुर, मैले त्यो तपाईँलाई सम्झाउनु भनेको थिएँ, पढिदिनुहोस् पढिदिनुहोस्। हजुर यो त एफिसिएको 13 पढ्दैछन् नानीले, अनि अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि हजुर भरोसा गर्यो हजुर उहाँमा नै हजुर तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले हजुर तिमीहरू छाप मार्यो। तिमीहरूको उद्धारको सुसमाचार, यो सुसमाचार चाहिँ उद्धारको सुसमाचार हो। यो सुनेपछि मात्रै, यसमा विश्वास समेत गरिसकेपछि मात्रै तिमीहरू प्रतिज्ञाको पवित्र आत्माले छाप मारियो। त्यतिखेर मात्रै पवित्र आत्माको छाप हामीले पायौँ। यदि पवित्र आत्माको छाप हाम्रो हृदयमा लागेको छैन भने पवित्र आत्मा दिनुहोस्, पवित्र आत्मा आउनुहोस्, पवित्र आत्मा आउनुहोस् भनेर हजार बार मागेर पवित्र आत्मा आउनेवाला हुनुहुन्न है। त्यो बाटै बनेको छैन। जहाँनिर खोबल खाबल छ, जहाँनिर भिड छ, गाडी छिर्ने ठाउँै छैन, गाडी आइजा गाडी आइजा गाडी आइजा भनेर आउँछ, त्यहाँ आउँदै आउँदैन। त्यहाँ त पहिला बाटो बनिनु पऱ्यो नि। त्योभन्दा पहिला हामीले के भन्नु पऱ्यो, बाटो बनि यहाँ बाटो बनियोस् भनेर पहल गर्नु पऱ्यो पहिला, अनि बल्ल त्यहाँनिर गाडी आउँछ। त्यसै पवित्र आत्मा आउनुहोस् भनेर आउने कुरा होइन। आज धेरै क्रिस्चियनहरू डिसिभ भएका छन्। त्यसै कारण पवित्र आत्मालाई उनीहरूले मागेको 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 मागेकै गर्छन् है। त्यसरी थोरै पवित्र आत्मा आउनुहुन्छ, जबकि पवित्र आत्मा आउनुको निम्ति तिनीहरूको मार्ग प्रशस्त भएकै छैन। उनीहरूले सत्यको वचनलाई सुसमाचारलाई ग्रहण गरेका छैनन्, त्यसलाई विश्वास गरेका छैनन्। यसै कारणले पवित्र आत्मा उनीहरू कहाँ आउनु भएको छैन। अब यहाँनिर एउटा कुरा अर्को म तपाईँलाई पढाउन लगाइरहेको छु, रोमीको पत्री यसको 16 अध्यायको 25 पदलाई प्लिज पढ्नुहोस् त। अब उहाँलाई नै जो चाहिँ मेरा सुसमाचार र यीशु ख्रीष्टको प्रचार अनुसार तिमीहरूलाई स्थिर पार्नलाई सामर्थ्य हुनुहुन्छ, त्यस रहस्यको प्रकाश अनुसार जो संसारको उत्पत्तिदेखि गुप्त राखिएको थियो। सुसमाचारले संसारको उत्पत्तिदेखि गुप्त राखेको कुरा चाहिँ आज के गरिदिन्छ, प्रकट गरिदिन्छ। सुसमाचार नै त्यस्तो एउटा विषय हो, अर्थात् त्यो यस्तो बाणी हो, त्यो यस्तो प्रबन्ध हो जसले संसारको उत्पत्तिदेखि छिपेर बसेको त्यो रहस्य आज उजागर गरिदिन्छ। अब तपाईँलाई मैले सोधेँ, संसारको उत्पत्तिदेखि छिपेर बसेको रहस्य के हो भनेर सोधेँ भने उद्धार मुक्ति पाएका सबै विश्वासीले यसको अर्थ बताउन सक्नुहुन्छ। उद्धार मुक्ति पाएका विश्वासीहरूलाई मैले सोध्दैछु के यसको अर्थ बताउन, यो कुरा बताउन सक्नुहुन्छ। यदि सक्नुहुन्न भने तपाईँले उद्धारै पाउनु भएको छैन भन्न मिल्दैन। बताउन नसक्नु आफ्नो ठाउँमा छ, बताउन नसक्नु नै उद्धार मुक्ति नपाएको लक्षण के अरे प्रमाण होइन। उदाहरणको लागि तपाईँ प्रभु ख्रीष्टमा जन्मिएको छ तर कसरी जन्मे भन्ने कुरा थाहा पाउनु भएन भने त्यो समस्या होइन। त्यसै कारण उद्धार मुक्ति पाएका व्यक्तिले पनि सुसमाचार सुन्नुपर्ने रहेछ, यसकारण मैले यो कुरा भनेको। अब सुसमाचारले तपाईँलाई आधीदेखि छिपेको त्यो रहस्यको कुरा तपाईँलाई बताइदिन्छ भने उद्धार मुक्ति पाएका व्यक्तिहरूलाई सुसमाचार, उद्धार मुक्ति पाएका व्यक्तिले सुसमाचार एक्सेप्ट गर्ने कि नगर्ने, गर्ने होइन त। कोही विश्वासीहरूले मलाई, कोही क्रिस्चियन विश्वासीहरूले मलाई एकचोटि एकचोटि भने, तपाईँहरू कसलाई सुसमाचार प्रचार गर्नुहुन्छ, मतलब उनको कुरा नबुझे जस्तो किसिमले मैले सोधेँ, मतलब तपाईँले भन्न खोजेको कुरा के, तपाईँले सुसमाचार कसलाई सुनाउनुहुन्छ, विश्वासीलाई कि विश्वास नगरेकालाई। उनले फेरि दोहोऱ्याएर अलिक प्रश्नाएर भने, मैले न विश्वासीलाई सुनाउँछु न चाहिँ अविश्वासीलाई सुनाउँछु, मैले तिनीहरूलाई सुनाउँछु जससित कान छन्। मलाई बाइबलले बस त्यही भनेको छ, त्यहाँ विश्वासीलाई सुसमाचार सुनाऊ पनि भनेको छैन, अविश्वासीलाई सुसमाचार सुनाऊ पनि भनेको छैन, जसका कान छन् त्यसले सुनोस् भनेर भनेको छ। यदि विश्वास अन्य जातिहरूलाई सुसमाचार सुनाइरहेको बेलामा कान भएको विश्वासी रहेछ भने सुन्छ, अनि कान नभएका विश्वासीलाई त सुनाए पनि त सुन्दैन त, तपाईँको टाउको किन दुखे बेकार। यदि तपाईँको चर्चमा जाने विश्वासीको कान छैन रहेछन् भने सुन्दैनन् त, टाउकै नदुखाउन सकियो। यदि तपाईँको चर्चमा जाने विश्वासीहरूका पनि कान छन् भने तिनले त्यहाँ प्रचार गरिरहेको वचन सुन्छन्, बस हामी तिनैलाई सुनाउँछौँ, बस यति नै थियो उनको वार्तालाप, त्यहाँ त सकियो है।
अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि सुसमाचार तप हामी प्रत्येकको निम्ति आवश्यक छ। यसले अनादिदेखि छिपेको रहस्य आज उजागर गरिदिन्छ। यो कुराको रहस्य जान्नको लागि कोसम्म आतुर छ भनेर यसले भन्छ। यो संसारका ज्ञानीहरू मात्रै होइन, यो संसारका के अरे सर्वसाधारण मान्छे मात्रै होइन, यो संसारका धर्मावलम्बी मात्रै होइन, यो संसारका जोसुकै मान्छेहरू हुन्, माथिल्लो तहका या तल्लो तब्काका सबै मान्छेहरू, तिनीहरू मात्रै होइन, ह्युमन बिइङ मात्रै होइन, एन्जल बिइङ पनि अर्थात् स्वर्गदूतहरू पनि उत्सुक छन् अरे क्या यसको रहस्यलाई जान्नको लागि। बडो उत्सुक थिए उनीहरू, उनीहरू कहाँ पनि रिभिल नभएको विषय थियो क्या यो उद्धार मुक्ति पापको क्षमा नयाँ जन्म चर्च भन्ने कुरा स्वर्गदूतका मगजमा पनि रिभिल नभएको विषय हो यो। त्यसै कारणले त पावलले यो रहस्य मैले सुनाएको सुसमाचार भन्छ नि त उनले, मैले प्रचार गरेको सुसमाचार भन्छ नि त उनले है, किनभने यो एकदमै इम्पोर्टेन्ट थियो। त्यसै कारण उनले यो सुसमाचार सुनाए अनि यो सुसमाचारभन्दा बाहिर यदि कसैले इभन स्वर्गमा भएको स्वर्गदूतले पनि योभन्दा बाहिर प्रचार गर्यो भने त्यो पनि के होस् रे, श्रापित होस् भनेर चाहिँ पावलले बताए। यो सुसमाचार जो प्रेरितहरूलाई प्रकट गरियो, प्रभु येशु मसीहले यो प्रचार गर्नुभयो र उहाँका चेलाहरू कहाँ यो कुराको रिभिल गरियो, रिभिलेसन उनीहरूका आयो र उनीहरूले येशु नै ख्रिस्ट हुनुहुन्छ भनेर बडो ठोक्की ठोक्की प्रचार गरे उनीहरूले। अनि पावलले भन्छन् मैले यो ठाउँमा घुमी घुमिकन तिमीहरू कहाँ फुल्ली गोस्पल प्रचार गरेँ भनेर भन्छन् उनले। आउनुहोस् त यो रोमीकै पत्री 15 अध्याय यसको 19 पदमा हामी पढ्छौँ। पुरा प्रचार गरेको छु। यहाँनिर स्पष्ट रूपले चाहिँ पावलले भन्छन् आई ह्याभ फुल्ली प्रिच्ड द गोस्पल अफ क्राइस्ट। अधुरो सुसमाचार प्रचार गरेको छैन, पुरा पूर्ण सुसमाचार एकदमै स्पष्ट पारेर क्लियर रूपमा मैले सुनाइदिएको छु। त्यसलाई यताउति अब लान पाइँदैन, त्यसमा फुन्दा गाँच्न पाइँदैन, अब त्यो सुसमाचारलाई बिगारेर यताउति बनाउन पाइँदैन। जस्ताको तस्तै त्यही सुसमाचार सुनाइनुपर्छ। अब त्यसैको विषयमा चाहिँ पावलले पछाडि गरेर के भन्छन्, मैले तिमीहरूलाई जुन प्रचार गरेँ त्यो प्रचारभन्दा त्यो सुसमाचारभन्दा बाहिर यदि कसैले तिमीहरू कहाँ आएर यही प्रचार गर्छ भने त्यो स्वर्गदूतै भए पनि त्यो के होस् रे, श्रापित होस्। गलातीको पत्री 1:8 पदलाई पढ्नुहोस् त प्लिज, 7-8 पद। जुन सुसमाचार अर्को होइन हजुर, तर तिमीहरूलाई विचलित पार्ने र ख्रीष्टको सुसमाचार उल्टा पुल्टा पार्न चाहनेहरू कोही कोही छन्, कोही कोही छन् र हामीले वा स्वर्गबाटको कुनै दूतले पनि हामीले तिमीहरूलाई प्रचार गरेको सुसमाचार बाहेक अर्को कुनै सुसमाचार तिमीहरूलाई सुनाए भने त्यो श्रापित होस्। अर्को सुसमाचार कसैले तिमीहरूलाई सुनायो, योभन्दा बाहिर टेढामेढा पारेर यसलाई बटार बुटुर पारेर यसलाई यताउति पारेर सुनायो भने त्यो व्यक्ति स्वर्गको स्वर्गदूत भए पनि त्यो चाहिँ श्रापित होस्। म त स्वर्गबाट आएको स्वर्गदूत, एकदम प्रतापी रूप पनि देखायो, उज्जवल रूप पनि देखायो, वास्तवमा त एन्जल बिइङ नै हो, अनि आएर चाहिँ मान्नुहोस् गब्रियलले नै आएछन्। गब्रियलले त झुटा सुसमाचार प्रचार त गर्दैनन्, तर मान्नुहोस् कुरा कुरामा उनी नै आएछन्। गाब्रियल हुन् भन्ने पक्का पनि भयो। अब एकातिर एउटा प्रभुको दास उभिएको छ जसले चाहिँ जो दुःख सुख भोगी कमजोर मान्छे, दुर्बलता कमजोरताले भरिएको, समस्याले भरिएको त्यस्तो मान्छे उभिएको छ, अनि उतातिर एउटा पर्फेक्ट स्वर्गदूत उभिएका छन्, माइटी स्वर्गदूत उभिएका छन्। अब भन्नुहोस् यी दुईटाले दुईटा कुरा गरे, कसको कुरा मान्नुहुन्छ तपाईँ? एकातिर होचो होचो के अरे त्यो एउटा स्टाचुको त्यो पावल हेर्दाखेरि पनि त्यति ह्यान्डसम नदेखिने त्यो पावल, अर्कोतिर एकदम स्मार्ट स्वर्गदूत, टल फिङ्गरको हट्टा कट्ठा, एकदमै माइटी शक्तिशाली, अनि एकदमै कस्तो अलौकिक, एकदम एक्स्ट्रा नेचुरल, सुपर नेचुरल, स्पाइडरम्यान भन्दा पनि सुपर नेचुरल,
स्पाइडरम्यान त कथा है त्यो वास्तविक होइन तर स्वर्गदूत त वास्तविक हो नि त्यस्तो खालको स्वर्गदूत एकत्रको विषय तेजस्वी छ उसले जे पनि गर्न सक्छ ऊ परमेश्वरबाट आएको भर्खरै अब यी दुईजनाले प्रचार गर्न सुरु गरे एकजनाले एउटा कुरा गर्छ अर्कोले अर्को कुरा गर्छ तपाईँहरूले कसको कुरा मान्छौ भर्खर परमेश्वरबाट आएको व्यक्ति सधैँ परमेश्वरको बिचमा सेवा गर्ने मान्छे यसैले भनेको सत्य होला भने हामी स्वर्गको दूतको कुरा मान्छौँ होइन त तर पावलले त्यतिखेर नै भन्छन् स्वर्गदूत तिमी परमेश्वरबाट अहिले आयौ म मान्दिनँ तिमी आएका हो ठिक छ म मान्छु तर तिमीले भनेको कुरा न म मान्छु न मान्न दिन्छु मेरा विश्वासीहरूलाई मैले प्रचार गरेका विश्वासीहरूलाई त्यसपछि झगडा हुन्छ परमेश्वर दासको र स्वर्गदूतको अनि त्यसपछि त्यो स्वर्गदूतलाई चाहिँ परमेश्वर दासले के दिन्छ श्राप दिन्छ भन्नको मतलब श्रापै दिन्छ भन्न खोजेको होइन मैले त्यो श्रापित होस् यदि त्यस्तो खालको सुसमाचार त्यसले प्रचार गर्यो भने परमेश्वरले त्यसलाई श्रापित बनाउनुहुन्छ कसलाई जस्तो लुसिफरलाई जस्तै लुसिफर पनि त्यस्तै स्वर्गदूत होइन र श्रापित भएन र उसका धेरै सङ्गीहरू जो उसका फलन एन्जलहरू भन्ने संसारमा चिनिन्छन् के तिनीहरू श्रापित भएनन् त्यस्तै किसिमले आज पनि स्वर्गमा भएको आज वर्तमान भएको स्वर्गदूतले पनि काम बिगार्छ भने ऊ पनि श्रापित हुन्छ यो अधिकार चाहिँ परमेश्वरले उनका दासहरूलाई पनि दिनुभएको रहेछ त्यसै कारणले यो माइती सुसमाचारले जस्तो तपाईँ हाम्रो जीवनमा चाहिँ के गर्छ चेन्ज लिएर आउँछ परिवर्तन लिएर आउँछ त्यसै कारण जुन सुसमाचारको विषयमा यज्ञको चाल हामी चल्नुपर्छ पहिला यो कुरा गरौँ अनि त्यो सुसमाचार के हो भन्ने विषयमा थोरै कुरा हामी हेरौँ आउनुहोस् त यहाँनिर फिलिपीको पत्री अगाडि मैले तपाईँलाई पल्टाउन लगाएको थिएँ फिलिपीको पत्री 1:27 हजुर ख्रिस्टको सुसमाचारको योग्य होस् चाहे अनुपस्थित यहाँ लामो कुरा गरेको छ मैले माथिल्लो खण्डको मात्रै कुरा गर्छु ओन्ली लेट योर कन्भर्सेसन बी एज इट बिकमेथ द गस्पल अफ क्राइस्ट त्यो माथि सुरुमा के नेपालीमा पढ्दै हुन्छ सुरुमा त्यसैको चाल चलन योग्य नै लेखेको रहेछ ख्रिस्टको सुसमाचारको योग्य तिमीहरूको चाल चलन होस् अर्थात् अगाडि भाइले कुरा गरिरहनु भएको थियो भाइले गर्नुभयो कि दाजुले गर्नुभयो त्यो के अरे हामीलाई क्रिस्चियन कसरी भनियो ख्रिस्टका गुणहरू तपाईँमा देखिएको कारणले ख्रिस्टको जस्तो स्वभाव तपाईँमा देखिएको कारणले हामीले ख्रिस्टको नकल गरेको कारणले अर्थात् ख्रिस्टमा जे देखिन्थ्यो त्यही कुरा तपाईँ हामीमा पनि देखिएको कारणले तपाईँ हामीलाई क्रिस्चियन भनियो त्यो नाम तपाईँ हाम्रो राखियो हामीलाई क्रिस्चियन नामाङ्कन गरियो किन भन्दा हामीमा ख्रिस्टका गुणहरू देखिए यसको मतलब तपाईँ हामीलाई सुसमाचार सुनाएर तपाईँमा भएको परिवर्तन अनुसारको चाल हामी चल्न थाल्यौँ ख्रिस्टको सुसमाचारका योग्यको चाल हामी चल्न थाल्यौँ यसै कारण तपाईँ हामी क्रिस्चियन भयो यसको मतलब हो क्रिस्चियनमा ख्रिस्टको गुण देखिनुपर्छ ख्रिस्टको गुण देखिनु भनेको ख्रिस्टको सुसमाचारको योग्यको चाल चल्नु हामी ख्रिस्टको सुसमाचारको योग्यको पाइलाहरू चाल्नु अर्थात् ख्रिस्टको पाइलालाई पछ्याएको तपाईँ हाम्रो जीवन अब कसरी हामी ख्रिस्टको सुसमाचारको योग्यको चाल चल्न सक्छौँ त्यसको निम्ति तपाईँ हामीमा चाहिँ आमूल परिवर्तन आउनुपर्छ एकदमै त्यो चेन्ज फ्रम द रुट एकदमै जरैदेखिको के हुनुपर्छ परिवर्तन हुनुपर्छ मुख मात्रै परिवर्तन भएको छ भने ऊ एकैछिनमा राम्रो मान्छे देखिन सक्छ है उसको ज्ञानका कुरा सुनिन्छ मुखबाट उसका राम्रा मिठा मिठा शब्द सुनिन्छ उसको मुखबाट उसले चाहिँ त्यो सबै सिकेर बनाएर यस्तो बोल्छु भनेर पुरा प्र्याक्टिस गरेर आएको छ अनि त्यो व्यक्तिले बोलेको सत्य कुरा थाहा पाउनको निम्ति केही समय उसको साथमा के गर्नुपर्छ बस्नुपर्छ एकचोटि एकजना कुनै मान्छेले आफ्नो गवाही बताए म पनि एकदम उचाले या स्ट्यान्डर्ड गवाही कस्तो राम्रो काम भएको कस्तो आश्चर्य काम भएको परमेश्वरले उहाँको जीवनमा कस्तो काम गर्नु कस्तो विश्वास उहाँको मनले उनको त्यो गवाही सुन्दै सुन्दा मनले मैले प्रशंसा गरिरहेको छु प्रभु धन्यवाद तपाईँले कति महान काम गर्नुभयो मलाई पनि
त्यस्तै विश्वासमा बनिन मन लागिरहेको छ उसको गवाही सुन्दाखेरि. दुई तिन दिन उनीसँग बस्दै गयो र कुनै एउटा त्यस्तै सानो समस्यामा उनको उनलाई चाहिँ अलिकति वास्ता नहुँदाखेरि अलिकति रिसाएको देख मैले उसलाई चाहिँ लुकेर रिसाए उनी देखिएर रिसाएनन् बाहिर आफ्नो भावलाई लुकेर प्रस्तुत गरे देखिएर प्रस्तुत गरेनन्. अनि त्यो कुराले मलाई चाहिँ कस्तो लगायो लाग्यो भन्दाखेरि उनमा यत्रो विश्वास थियो उनले यति राम्रा कुरा उनको मुखबाट गरे जो मेरो निम्ति प्रेरणा भइरहेको थियो तर यति सानो कुरामा पनि आफूलाई समायोजन गर्न यिनले सकेनन् र उनले त्यतिखेर आफूलाई चाहिँ अरूले खास आदर गर्न नसकेको भन्ने भान उनमा पर्न गयो. वास्तवमा के उनको गवाही झुटा थियो प्रश्न सिर्जना गर्यो. यसको मतलब हो कि कुनै पनि मान्छेले मुखबाट जे कुरा बोल्छ त्यतिखेरको पनि कुनै पनि मान्छेलाई वेट गरिहाल्नु चाहिँ गलत हुन्छ. वास्तवमा भित्र काम भएको छ कि छैन, भित्र काम भएको छ भने प्रतिकूल परिस्थितिमा पनि उसको स्वभाव चाहिँ एकदमै सराहनीय नै हुन्छ. उसको बोली कहिल्यै पनि अर्कोलाई पिराउने खालको र त्यो कसकोलाई अर्कोलाई चाहिँ पछार्ने खालको बोली हुँदैन. उसँग प्रेम उसको जस्तै अप्ठ्यारो पनि निस्किन्छ, धीरज धर्न सक्छ, सहनशीलता हुन्छ, उसलाई जति आरोप लगाए तापनि उ एकदम सही दिन सक्छ, चुप लागेर बस्न सक्छ. यी धेरै गुणहरू उसमा पाइन्छन्. किन भन्दाखेरि उसको भित्रबाट परिवर्तन भएको छ. त्यसै कारणले हामीले आज एउटा कुरा छानबिन गर्नु जरुरी छ. यदि म जरैदेखि परिवर्तन हुन चाहन्छु भने पहिलो कुरा हो म प्रभु ख्रीष्टसँग मेरो सम्बन्ध ठिकठाक हुनुपर्छ, मेरो नाता प्रभुसँग पूरा रूपमा गाँसिएको हुनुपर्छ. सुसमाचारले हामीलाई के बताउँछ, तिमीहरू पापी हौ भनेर बताउँछ. सुसमाचारमा दुईवटा पाटो छन्, नयाँ नियममा दुईवटा पाटो छन्, अनि फर्स्ट पाटो पुरा भएर मात्रै सेकेन्ड पाटो चाहिँ पुरा हुन आउँछ हाम्रो जीवनमा. पहिलो पाटोमा चाहिँ थोरै मात्रै लेखेको छ बाइबलमा, सेकेन्ड पाटोमा चाहिँ बृहत छ. फर्स्ट पाटो भनेको के हो, त्यो पुरानो नियम र नयाँ नियमको बिचको एउटा सन्दर्भ हो. मैले पहिला तपाईँलाई तपाईँको चाहिँ कुरा गरेको होला, यसै कारण तपाईँ कतिलाई थाहा भइसक्यो होला के हो त्यो बिचको सन्दर्भ. पुरानो नियम र नयाँ नियमको बिचको सन्दर्भ चाहिँ के छ बाइबलमा, पुरानो नियम क्लोज भइसकेपछि नयाँ नियम वास्तविक सुरु गरिनुभन्दा पहिला त्यहाँनिर एउटा सन्दर्भ छ बाइबलमै छ. त्यो भने के छ त्यो सन्दर्भ भन्नुहोस् त मलाई कसैले. हाम्रा जवानहरू त टाटा टाटा हुन्छन् है, उनीहरू एकदम क्युरियस पनि हुन्छन् है. भन्नुहोस् त कसलाई आउँछ, कसलाई आउँछ, सायद के होला के होला के होला के होला लाग्यो होला तपाईँहरूलाई. मैले भन्दै ए थाहा थियो नि मलाई भन्नु होला, फेरि थाहा छ तपाईँहरूलाई. अहिले तपाईँले गेस गर्न मात्रै नसक्नु भएको त्यो कुरा. त्यो कुरा के हो, बत्तिसमा दिने यहोन्नाको प्रचार. के रे, बत्तिसमा दिने यहोन्नाको प्रचार. बत्तिसमा दिने यहोन्नाले बत्तिसमा दिए कि दिएनन्, दिए. के को बत्तिसमा दिए, पानीकै बत्तिसमा दिए. अनि बत्तिसमा दिने यहोन्नाले दिएको बत्तिसमा र येशु ख्रीष्टमा सन्तहरूलाई दिएको बत्तिसमा एउटै बत्तिसमा हो, होइन. यद्यपि डुब्की बत्तिसमा हो, यद्यपि पानीमै दिने बत्तिसमा भने यहोन्नाको बत्तिसमा पिता पुत्र पवित्र आत्माको नाममा दिने बत्तिसमा होइन, त्यो त पश्चातापको निम्ति, पश्चातापको निम्ति दिएको बत्तिसमा मात्रै हो, उद्धार मुक्तिको लागि दिएको बत्तिसमा होइन त्यो है. अनि बत्तिसमाले उद्धार मुक्ति पाउने पनि होइन फेरि, त्यो त उपश्चातापी भएको एउटा प्रमाण पेस गरेको हो उसले बत्तिसमा लिएर. त्यो बत्तिसमा लिएका व्यक्तिहरूले पछि बत्तिसमा चाहिँ दोहोऱ्याएका छन् कहाँ, यहोन्नाको के अरे प्रेरितको पुस्तक 19 अध्यायमा यो कुराको वर्णन गरिएको छ. पढ्नतिर नलागौँ, टाइम धेरै जान्छ है, नोट गरेर मात्रै राख्नुहोस्. 19 अध्यायको एकदेखि पढ्दै जानुहोस्. त्यहाँनिर एफेससका विश्वासीहरूलाई पावलले सम्झाएका छन् के तिमीहरूले विश्वास गरेपछि पवित्र आत्मा पायौ भनेर तिनीहरूलाई सोधिएको छ. पवित्र आत्माको विषय त हामीले सुनेकै थिएनौ, त्यसो भए तिमीहरूले कसको नाउँमा बत्तिसमा लियौ त, उद्धार मुक्ति पाउनुको निम्ति कसको नाउँमा बत्तिसमा लियौ त भनेका होइन नै. त्यहाँनिर भनेको के हो, पवित्र आत्मा पाउनको निम्ति अर्थात् के अरे विश्वास गर्नको निम्ति कसको नाउँमा तिमीहरूले विश्वास गरौ त भनेको. वास्तवमा तिमीहरूले चाहिँ कसको नाउँमा बत्तिसमा लियौ त भन्दा बित्तिकै
हामीले त पवित्र आत्माको सुनेकै थिएनौ भन्दा बित्तिकै चाहिँ आजै बत्तिसमा तिमीहरूको भएको भए त पवित्र आत्माको विषय त सुनेको हुनुपर्ने, किनभने बत्तिसमा त पिता पुत्र पवित्र आत्माकै नाममा दिइन्छ। तिमीले पवित्र आत्माको विषय सुनेको हुनुपर्ने, यसको मतलब उद्धारको विषयमा पावलले सोधेका होइनन् कि कसको नाममा बत्तिसमा लियौ भनेर। पावलले के को विषयमा सोधेका हुन्? पवित्र आत्माको विषयमा। पवित्र आत्माको विषय सुनेकै थिएनौ भन्दाखेरि कसको नाममा बत्तिसमा लियौ त भनेर सोधेको है। उनीहरूले भने हामीले त योहन्नाको बत्तिसमा लिएका हौँ, त्यस कारण योहन्नाको बत्तिसमा पवित्र आत्माको कुरा नआउने रहेछ, होइन त? बुझिहालियो कुरा यो हाम्रो त्यसलाई, त्यो सन्दर्भलाई त्यही राखौँ। अनि योहन्नाले गरेको प्रचारको विषयमा म तपाईँलाई एउटा दुईवटा कुरा भन्छु। त्यहाँनिर यसरी उनले भनेका थिए, ए विषालु साँपका सन्तानहरू हो, आउनेवाला क्रोधदेखि भाग्न तिमीहरूलाई कसले सिकायो? तिमीहरूले पश्चाताप लायकका फलहरू फलाओ, नत्र भने बञ्चरो रुखको फेदमा परिसकेको छ। हरेक असल फल नफलाउने रुखहरू काटेर के गरिनेछ? ढालिनेछ। ए विषालु साँपका सन्तानहरू हो, बाबरे पुजारीहरू, इजरायलका एल्डरहरू, त्यहाँका ती लामा लामा वस्त्र पहिरेका ती चाहिँ बजार बजारमा सलामको अपेक्षा गर्दै हिँड्नेहरूलाई ए भाइपरका सन्तानहरू भनेर भन्दाखेरि चाहिँ कति रिस उठ्थ्यो होला, के कति रिस उठ्थ्यो होला। तर योहन्नालाई केही गर्न सक्दैनथे, किन? योहन्नाको पक्षमा उसको सपोर्टमा बोल्ने मान्छे धेरै थिए। ऊ एक्लै हिँडे तापनि, थोरै मान्छेको साथमा हिँडे तापनि उसलाई भित्र सपोर्ट गर्ने मान्छे धेरै थिए। जे भने पनि यसले ठिक बनिरहेको छ, परमेश्वरको दासलाई कुछ केही भन त। कति डराउँथे योहन्नासित यिनीहरू, योहन्नालाई सपोर्ट गर्ने मान्छेहरूसित पछि येशु ख्रिस्टको समयसम्म पनि डराएका थिए मान्छे। कसरी डराथे थाहा छ? एकचोटि प्रभु येशु मसीहलाई शास्त्री फरिसीहरू ती जति पनि विज्ञ विदहरूले सोधे, ती धर्मात्मीहरूले, धर्मै भनेर चिनिनेहरूले, हामीलाई भन्नुहोस् तपाईँले कुन पावरले यो काम गर्नुहुन्छ? प्रभुले के भन्नुभयो? म पनि तिमीहरूलाई एउटा प्रश्न गर्छु, मलाई पहिला त्यसको उत्तर देऊ, बल्ल भन्छु म कुन पावरले गर्छु यो काम। बत्तिसमा दिने योहन्ना माथि स्वर्गबाटका थिए, परमेश्वरबाटका थिए कि मानिसहरूबाट? अब पर्यो तिनीहरूलाई धर्म सङ्कट। के भने तिनीहरूले? परमेश्वरबाटका भनौँ भने उनले फेरि अर्को प्रश्न सोध्नेछन् हामीलाई, किन विश्वास गरेनौ त भन्नेछन्। त्यतिखेर हाम्रो उत्तर हुने छैन, त्यसो भन्नु हुँदैन, हामी त झन् डबल समस्यामा पर्छौँ, होइन? मानिसहरूबाटका भनौँ भने अबुई योहन्नालाई सपोर्ट गर्ने मान्छेका अनुहारहरू देखे तिनीहरूले त्यहाँनिर। योहन्ना जस्तो खरो बोल्थ्यो यिनीहरूले खरै किसिमले ढुङ्गाले हान्छन् फेरि। यिनीहरू त ननिकोको मान्छेहरू छन्, यिनीहरूले प्रभुका दास के अरे पुजारीहरू शास्त्रीहरू भन्दैनन्। योहन्नाको खरो मतमा पर्न यिनीहरू नि आइहाल्छन्। मानिसबाट भन्यो भने मान्छेहरूले हामीलाई ढुङ्गाले हान्छन्, येशुका चेलाले हान्दैनन् ढुङ्गाले, कसले हान्छन्? योहन्नाका चेलाहरूले ढुङ्गाले हान्छन् यसलाई। परमेश्वरको दासलाई तिमीहरू फटाहरू, तिमीहरूले यस्तो किसिमको काम गरिरहेका छौ, उनले यस्तो राम्रो प्रचार गर्ने व्यक्तिको विषयमा मानिसबाटका भन्छौ, उनीहरू साँच्चै अगमवक्ता थियो नि, तिमीहरूलाई त भनेर ढुङ्गा हान्नेवाला छन् त्यहाँनिर। यसको मतलब मैले तपाईँलाई चिनाउन खोजेको, योहन्ना भयङ्कर खरा मान्छे हुन्। त्यसकारण सुसमाचारमा यी दुइटै पाटो आउँछ। पहिला योहन्नाको पाराले पापीलाई हप्काएन भने पापी चाहिँ गरेर हिँड्छ के, मैले के गरेको छु, मैले के गरेको छु। तपाईँले पाप गर्नुभएछ, पाप गरेँ छु रे मैले, बडो धर्मी भएको भनिहाल्छन् उनीहरूले। एकजना दिदीलाई भनेको, तपाईँले विश्वास गर्नुहुन्छ तपाईँ आमाको गर्भदेखि पापी हो भन्ने कुरा तपाईँलाई थाहा छ भनेर भनेको। त्यतिखेर त केही नबोलिकन गइन् दिदी, घर गएर त के भनिन्छन्, मलाई पापी भन्नेलाई त सात जन्म खान हुँदैन भनिन्छन् त्यो दिदीले। कम्ती रिस उठेन छ त्यो दिदीलाई? सात जुनी तल्लाई खान हुँदैन मलाई पापी, म जस्तो मान्छेलाई पापी भन्ने? उनले पाप त एउटै कुरा भने मानेकी रहेछन्। के मानेकी रहेछन्? पाप चाहिँ आफ्नो श्रीमानको धर्ममा रहने कुरालाई मात्रै धर्म मानेकी रहेछन् उनले। त्यो धर्ममा रह्यो भने ऊ पापी होइन, बस उसको बुझाइ जति मात्रै रहेछ, म आफ्नो श्रीमानको धर्ममा बस्ने मान्छेलाई पापी भन्ने? उनले पाप भनेको त्यही एउटा कुरालाई मात्रै भनेकी रहेछन्। तर त्यो मात्रै होइन पाप, मान्छे त स्वभावैले पापमा जन्मिएको हो।
ऊ पापी भएर जन्मेको हो। यसै कारणले योहन्नाको पाराले तपाई र म हप्काइनु पर्छ, यो संसारका पापीहरू हप्काइनु पर्छ। आज नामी नामी प्रचारकहरूले संसारका ती पापीहरूलाई औँला ठडाएर भन्छन्, हेर्नुहोस् तपाईँहरू पापी हुनुहुन्छ, हामी पापी रे मान्छेहरू उठ्छन्। के प्रभु येशू मसीहले भन्नु भएन र तिमीहरू कस्तो किसिमले प्रभुले भन्छ, हे शास्त्री फरिसीहरू कपटीहरू हो। योहन्नाको त्यो मेसोलाई प्रभुले ल्याउनु भएन र ल्याउनु भयो के, चेलाहरूले प्रचार गरेनन् यसरी कडा रूपमै, कडा रूपले प्रचार गरे के, अपोलोस एकदम साहसी थिएनन् कुरा गर्नको लागि बोल्नको लागि के, यहुदीहरूको बिचमा पावल साहसी भएनन् उनले, अब म आवश्यकता त्यो थियो तपाईँहरूलाई पहिला सुसमाचार सुनाउनु, तर तपाईँले आज यो सुसमाचारलाई इन्कार गरेर तपाईँका मुक्तिका कर्तालाई तपाईँले इन्कार गर्नुभएको छ, यसै कारण अब हामी अन्य जातितिर फर्किन्छौँ। त्यतिखेरको समयको सबैभन्दा साहसी मान्छेले बोल्ने शब्द हो यो, यो शब्दहरू कसैले पब्लिकली बोल्न सकेनन्। यो शब्द फर्स्ट कसले बोले पब्लिकली, पावलले बोले, पत्रुसले लुकेर त्यही काम गरे, कर्नेलियसको घरमा पब्लिकली भएन त्यो कुरा, लुकेर गर्न खोजेको त होइन तर लुक्यो लुक्यो त्यो काम, पब्लिकली घोषणा भएन। जब पब्लिकली घोषणा हुने बेला आयो पत्रुसले खुट्टा कपायो, बुझ्नुभयो, पत्रुसले खुट्टा कपायो, उसले खुट्टा कपाएको कुरा पावलले थाहा पाए, पावलले थाहा पाइसकेपछि पत्रुसलाई पावलले के गरे, योहन्नाको पाराले हपारे, बप्तिस्मा दिने योहन्नाको पाराले हपारे, तपाईँ यहुदी भएर अन्य जातिहरूसित बसेर खाना खानुहुन्छ, अनि तपाईँ फेरि यहाँ आएर अन्य जातिहरूले खतना लिनुपर्छ भनेर तपाईँले सिकाउनुहुन्छ, दुई रोल खेल्नुहुन्छ तपाईँ, दुई जिब्रे भन्न खोजेको के, पत्रुस जस्तो प्रभुको साथमा सधैँ रहने त्यस्तो एकदमै ठुलो परमेश्वरको दासलाई पछाडि आएको परमेश्वरको दासले यस्तो मजाले हप्काइदियो, र उसले भन्यो तपाईँ चाहिँ दुईवटा रोल खेल्ने, त्यत्रो प्रभुको दासलाई दुईवटा रोल खेल्ने भन्दा बित्तिकै त्यो त्यो त ठुलो कुरा हो क्या, एकदमै ठुलो कुरा हो त्यो त। त्यसै कारणले गर्दा हुँदी उसलाई चाहिँ पावलले चाहिँ त्यो कुरामा उभिए, यसको मतलब पत्रुसले अन्य जातिको बस साथ बसेर खान सक्थ्यो भने मैले खाएकै हो अन्य जातिसित भनेर एकदम पब्लिकली भन्न सक्नु पर्थ्यो, यो साहस पत्रुसित भएन, पत्रुस जस्तो मान्छेले खुट्टा कपायो। तर पावलले साहसको साथमा भने हामी अन्य जातितिर फर्किन्छौँ, सारा अन्य जातिहरू खुसी भए र अनन्त जीवनको निम्ति ठहराइएकाहरूले उद्धार मुक्ति पाए भनेर त्यहाँनिर भनिएको छ, प्रेरितको पुस्तक 13 अध्यायमा 47 पददेखि अगाडि बढ्यौँ भने हामीले त्यो कुरा हामी त्यहाँनिर पाउँछौँ। यसै कारण हाम्रा पापको निम्ति हामी हप्काइनुपर्छ, गलत काम गर्नेलाई चाहिँ एकदमै खाला जस्तो आँखाले हेर्नुपर्छ, बुझ्नुभयो, खाला जस्तो आँखाले हेर्नुपर्छ, तिमी पापी हौ, तिमीले गल्ती गरेका छौ, तिमीले गल्ती गरेका छौ, यो पाप हो, यस्तो पापी नरकमा जानुपर्छ, यो पापले गर्दा तिमी नरकमा जानेवाला छौ, नरकको कष्टदेखि तिमी बाँच्नेवाला छैनौ, हेर त्यो अनन्तसम्म तडपिने त्यो डरलाग्दो नरकको कुण्डमा गएर तिमी सदासर्व त्यो आगोमा तिमी तडपिनु पर्नेछ भनेर योहन्नाको प्रचारले मान्छेको पापको निम्ति उनीहरूलाई चाहिँ डरसरी बनाइदिन्छ र बनाइनु पनि पर्छ। त्यसै कारणले शास्त्री र फरिसीहरू पनि डराएर योहन्ना कहाँ काँप्दै बप्तिस्मा लिन आए भनेर भन्छ, ती काँप्दै बप्तिस्मा लिन आएकाहरूलाई त्यतिखेर भन्छन् योहन्नाले, हे विषालु साँपका सन्तानहरू हो, आउनेवाला क्रोधदेखि भाग्न तिमीहरूलाई कसले सिकायो, कस्तो परमेश्वरको क्रोध यो संसारमा तिनीहरूको पापको कारणले खनिँदैछ भन्ने कुरा चाहिँ योहन्नाले प्रचार गरिरहेका थिए। र परमेश्वरको क्रोध, बाप रे, यति डरलाग्दो क्रोध खनिनेवाला छ परमेश्वरको, हाँ खनिनेवाला छ। त्यसो भए उनीहरू डराउँदै डराउँदै बाँच्नको निम्ति आए, बाँच्नको निम्ति मात्रै नआओ, भित्र ओरिजिनल्ली पश्चातापी हो, आफ्नो पापलाई हेर, एकदम साधु बिरालो बनेर नआओ, तिमी चाहे राजा हो तिमी जोसुकै हो, हे राजा अग्रिप्पा, आज म तपाईँ मात्रै होइन, आज मेरो वचन सुन्ने आज प्रत्येक मान्छे मेरो हातमा लागेका हत्कडी बाहेक म जस्तै हुन् भन्ने म चाहन्छु, तिमी राजा अग्रिप्पा पनि म जस्तो हुनु पाउनु भनेको तिम्रो भाग्य हो भन्न खोजेको क्या, यसको मतलब यति मात्रै हो कि मेरा हातमा कडी लगाएको हातकडी लागेको छ, हातकडी लागेको छ, यो हातकडी त तपाईँ राजालाई नलागोस्,
तर मैले पाएको मुक्तिमा रमाउनु पायो भने तपाईँ भाग्यमानी राजा भन्नुहुन्छ बल्ल, नत्र भने तपाईँ अभागा राजा भन्न खोजेको क्या, तपाईँ नरकमा जानेवाला राजा, तपाईँ तपाईँको पापमा मर्नेवाला राजा, परमेश्वरको क्रोध तपाईँमाथि खनिनेवाला राजा, तपाईँ तपाईँ परमेश्वरको दृष्टिमा पापी राजा, अपराधी राजा, तपाईँ नष्ट हुनेवाला राजा, आगोमा अयाथ गरेर जल्नुपर्ने राजा तपाईँ भन्न खोजेको क्या। त्यसै कारण प्रिय हो, मेरा हाम्रा अपराधका निम्ति के सुसमाचारले तपाईँलाई हप्कायो? हाम्रा पापका निम्ति हामी कायल भयौँ कहिल्यै? हाम्रा दोषका निम्ति हामी कहिल्यै कायल भयौँ? के परमेश्वरको क्रोध खनिन्छ भने त्यो डराउन दिने विषय मात्रै हो यो? होइन, यो खास विषय हो। विश्वास नगर्ने प्रत्येकमाथि परमेश्वरको क्रोध खनिनेवाला छ। यो चाहिँ योन्नाको सुसमाचारमा 3:36 लेखिएको छ, प्लिज पढ्नुहोस् त। जसले पुत्रमाथि विश्वास गर्छ गर्दछ उसँग अनन्त जीवन हुन्छ, अनि जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन, जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ, त्यसमाथि रहन्छ। यसै कारण मैले योन्नाकै पाराले आज तपाईँ हाम्रा मेरा प्रिय भाइ बहिनीहरूको बिचमा पनि मैले सत्य कुरा बताउँछु। म मेरो भाइलाई माया गर्छु, म मेरो बहिनीलाई, मेरो छोरीलाई, मेरो छोरालाई म माया गर्छु, अनि मायाको साथमा गाला यसरी समात्दै, दाँतमै गाला गाडिने गरी हात गाड्दै भन्छु, मेरो छोरा तिमी पापी छौ, मेरो छोरी तिमी पापी छौ, मर्यौ भने तिमी नरकमा जानेवाली छौ, तिमी आफ्नो पापदेखि पश्चाताप गर्नुपर्छ। किन? नरकको पीडा सहन नसकेर हात थिच्छु म, मैले भन्न खोजेको थिच्छु नै भन्न खोजेको होइन है, भावनाले थिच्छु म, यसरी थिच्न मिल्ने भए म थिच्ने थिएँ। गालामा त्यो पापको कारणले खैनी खाँदै गरेको बच्चालाई चाहिँ ओठ बाहिर निस्किने गरी म थिच्ने थिएँ, थिच्न त मिल्दैन फेरि, यहाँनिर समस्या हुन्छ। यसको मतलब त्यो पापले गर्दा यो बाबुलाई कहाँ लाँदैछ भन्ने कुरा थाहा छ नि त। यसै कारण भित्रबाट हृदय जली उठ्छ, हृदय जली उठ्छ, पापको अन्त्य कति डरलाग्दो छ भन्ने कुरा थाहा छ नि त, त्यस कारण हृदय जली जली उठ्छ। लुकी लुकी चुरोट खानेहरूको दशा देख्दाखेरि भित्रबाट दया जागेर आउँछ, त्यो दयामा रिस पनि जागेर मिसिएर आउँछ, हे प्रभु यो दयनीय हालतबाट उसलाई कसले छुटकारा देला नि, नत्र उसले चुरोट खाएर मलाई के हुन्थ्यो र? एउटा बदमास भएर हिँडेर, एउटा छोरी बदमास भएर हिँड्छ भने मलाई के हुन्छ र? केही हुँदैन नि। प्रभुका दासहरू मात्रै किन एक्लै रुनु पर्ने? परमेश्वरका दासहरू मात्रै किन एक्लै चिच्चाउनु पर्ने? किनभने उनीहरूलाई थाहा छ, देखेका छन्, हामी दास भइहालियो, सेवा गर्ने सेवक भइहाल्यो, फुल टाइम सेवामा निस्किहालियो, अब धर्म पुरा गर्नै पर्छ, अब बाइबल पढेर भए पनि प्रचार चाहिँ गर्नै पर्छ भनेर सेवा गर्ने व्यक्तिहरूले कहिल्यै सेवा गर्दैनन्। उनीहरूभित्र त दया माया हुँदैन, उनीहरूले बाहिर त्यो एउटा फर्मालिटी मात्रै वहन गरिरहेका हुन्छन्। तर जसले वास्तविकभित्र हृदयमा त्यो राखेको छ, ती व्यक्तिहरू चुप लागेर बस्नै सक्दैनन्। मान्छेहरूको विकृति उदिन्छ, एकदम चुप लागेर बस्नै सक्दैनन् उनीहरू, एकदम भित्र छटपटिरहेका हुन्छन् मानिसहरूको पाप देखेर, अनि कराउँछन् उनीहरू। तर कराएको मान्छेलाई मन पर्दैन, चिच्चाएको मान्छेलाई मन पर्दैन। त्यसैले प्रिय हो, आज हाम्रा पापका निम्ति हामी हप्काइनुपर्छ, हाम्रा अपराधका निम्ति हामी हप्काइनुपर्छ। यसकारण यही औँला ठडाउनुको निम्ति आज परमेश्वरले आफ्नो दासहरूलाई नियुक्त गर्नुभएको छ, आफ्नो वचन दिनुभएको छ, तपाईँ हामी हप्काइनुपर्छ भनेर। यो प्रेमको हप्की हो, यो चाहिँ तपाईँको भलोको निम्ति गरिएको हप्की हो। मेरा बाबुआमाले त मलाई कहिले खरो शब्द भनेन, यो कहाँ कहाँको कसको छोरा आएर यहाँ हामीलाई हप्काउ गर यसो बडो। तपाईँका बाबुआमालाई तपाईँ नरकमा जानुहुन्छ भन्ने चिन्ता थिएन त? कतिका बाबुआमाले आफ्ना छोराछोरी सङ्गतिमा आएनन्, नो प्रब्लम, आफ्नो समयमा आउँछ, उसलाई अहिले पढ्ने समय हो, पढोस् उसले, तपाईँ किन टेन्सन गर्नुहुन्छ? हाय हाय, तपाईँ बाबुआमा किन हुनुभयो नि, मलाई यसो भन्नु मन लाग्छ, किन हुनुभयो नि तपाईँ बाबामा? तपाईँ बाबामा हुनुहुँदा त तपाईँ चाहिँ बच्चै नजन्माइ बसेको धेरै राम्रो हुन्थ्यो तपाईँको लागि। किन? तपाईँको छोरा सङ्गतिमा आइरहेको छैन, तपाईँमा नो टेन्सन, आफ्नो समयमा आउँछ नि, पढ्न चाहिँ अहिले पढ्नु पऱ्यो रे, सङ्गति चाहिँ पछि आए पनि हुन्छ रे, कदम कदाचित पछि तपाईँको छोरा नियन्त्रणभन्दा बाहिर गयो भने के गर्नुहुनेछ तपाईँले? रुनुहुनेछ, डाको छोडेर कराउनुहुनेछ, छाती पिटेर रुनुहुनेछ त्यतिखेर। परमेश्वरले के भन्नुहुनेछ? मुखमा दुईवटा औँला पसारेर भन्नुहुनेछ, खाइस भनेर भन्नुहुनेछ? हिजो तपाईँले भनेको सुनिनुहोस्, उल्टा सोचिस्, हेर प्रतिफल के भयो, अब तेरो छोरा धेरै पढ्यो, राम्रो भयो, बहुत राम्रो भयो,
अब तेरो छोरालाई सधैँ यहीँ स्वर्गको सिंहासन बनाएर राखिदियो, अब यही बस, धेरै पैसा पनि कमायो, धेरै ठुलो मान पनि भयो, अब यही पैसा कमाएर बस्छ, यहीँ बस, यहीँ आफ्नो स्वर्ग बनाउँछ, उसले बन्छ यहाँ स्वर्ग, भन्दैन प्रिय। त्यसै पापले संसारलाई चाहिँ नराम्रो गरेको छ, पापले संसारलाई चाहिँ उल्टा बनाइदिएको छ, बुद्धि उल्टा बनाइदिएको छ। त्यसै कारण यो उल्टा बुद्धिबाट तपाईँले फर्केर आउनुपर्छ, हामी पश्चाताप गर्नुपर्छ, हाम्रो पापको निम्ति मानिलिनुपर्छ। पाप सामान्य सोच्दैन, पाप भनेको सबभन्दा डरलाग्दो चिज हो संसारको, कोपरा सापभन्दा पनि डरलाग्दो हो पाप भनेको। पाप भनेको चाहिँ आगोमा अया गरेर जल्दै गरेको त्यो मान्छे बरु रिलिफमा छ भनेर मानिदिनुहोस्, तर अनन्तको तडपनमा जाने मान्छे रिलिफमा छैन, भयङ्कर ठुलो पीडामा छ। त्यसकारण त्यहाँबाट फर्केर आउनुपर्छ, त्यसकारण त्यो भित्रको प्रेममा प्रेममा त्यो अन्डरस्ट्यान्ड पनि मिसिएको कारणले गर्दा त्यो शब्द खर हो भनेर जान्छ। अब तपाईँ हामीले यो खरोपनमा हामी कन्भिन्स हुन्छौँ भने प्रभुको प्रेम दोस्रो चरणमा तपाईँको निम्ति प्रभुको प्रेम आवश्यक छ। ऊ पश्चाताप गर्दै गर्छ, हाय हाय म पापी, म नाश भइरहेको छु, म नरकमा गइरहेको छु, म आगोको कुण्डमा सदा सर्वदा म अयात्या गर्दै म तड्पिनु पर्नेछ, मेरो अस्तित्व नरकमा सीमित हुनेछ, त्यहाँ मैले मेरो विषयमा थाहा पाउनेछु, तर मेरो अस्तित्व त्यही चित्कारमा सीमित भएर बस्नेछ। ऊ पश्चाताप गरिरहेको हुन्छ, पश्चाताप, हे प्रभु मैले के गर्नुपर्छ, मेरो निम्ति के उपाय छ, मेरो निम्ति के उपाय छ, हाय हाय म पापी, हाय हाय म पापी भनेर भित्र हटा भएर उसले भनिरहेको छ। आफ्नो पापको निम्ति उसमा साँच्चो ग्लानीबोध भएको छ, आफ्नो पापलाई देखेको छ, आफ्नो पापको निम्ति रोइरहेको छ। तर प्रभुले पछिबाट तपाईँको काँधमा हात राखेर भन्नुहुन्छ, छोरा तेरा निम्ति यहाँनिर काँटी ठोकिएका छन्, तेरा निम्ति यहाँनिर काँटी ठोकिएका छन्, तेरा निम्ति यहाँ मेरो अनुहार हेर त, अगाडिबाट हेरिस् भने त मलाई चिन्दैनस्, मेरो अनुहार छ्या छ्या पारिएको छ, थुक्का धारा बगिरहेको छ यहाँबाट, मेरो शरीरमा कोर्रा लगाएर चोटै चोट पारिएको छ, मेरा पाउ किलाले छेडिएको छ, अनि मलाई तुच्छ शब्द भनिएको छ, मलाई गाली गरिएको छ, मलाई तिरस्कार गरिएको छ, मलाई तिर्खा लागेको थियो, मेरो छोरा तेरो चाहना र तेरो अभिलाषामा तैँले हुस्की र ब्रान्डी पिस, कोका कोला र फान्टा के पाउँछस् सबै कुराहरू खाइस्, तेरो तिर्खा तँलाई चाहेको चिज जति सबै तैँले सेवन गरिस्, तर तेरो खातिर म क्रुसमा टाँगिँदाखेरि पानी भनेको बेलामा मलाई सिर्का पिलाइयो, मेरो निम्ति पानी थिएन मेरो छोरो, मेरो छोरी, मेरो निम्ति पानी थिएन, इभन एक थोपा पानी पनि थिएन, स्पोनमा चोपेर दिएका थिए, पानी दिएको भए त अलिकति चुसेर घुटुक्क पार्ने थिएँ, तर स्पोन त केमा केमा चोपेका थिए तिनीहरूले, सिर्कामा। कस्तो भएको होला त्यो मर्नको निम्ति ट्याप ट्याप परेको अनुहारमा, थुक सकिएको अनुहारमा, चहराइरहेको त्यो अनुहारमा सिर्का चुस्दाखेरि कस्तो भयो, पानीको सट्टा सिर्का दिइयो, तिमीले यति बलिदान गर्न सक्दैनौ, यति हुस्की र ब्रान्डीको बलिदान गर्न सक्दैनौ, तिमीले यति आफ्नो लालसा पुरा गर्न सक्दैनौ, मेरो छोरी तिमी बडो टप बनेर हिँड्न खोज्छौ, जस्ता वस्त्र पसलमा आउँछन् तिमीलाई चाहिन्छ, तिम्रो खातिर मेरो शरीर हेर त, सब वस्त्र उतारिए मेरा, अनि मेरो छाला पनि उतारियो, वस्त्र मात्रै हो, मेरो छाला पनि उतारियो, हेर हड्डी देखिएका छन्, हड्डी तिमीलाई कोमल बनाउनको लागि, तिम्रो शरीरलाई स्मुथ बनाउनको लागि, तिमीलाई राम्री बनाउनको लागि, तिमीलाई मेरो स्वर्गमा स्वागत गर्नको लागि, स्वर्गदूतहरूद्वारा फुलमाला लगाइदिनको लागि, मैले तिमीलाई क्रूप बन्न नदिनको लागि म तिम्रो लागि क्रूप भइदिएको छु, के तिमी आफ्नो अभिलाषालाई त्यागेर आफ्ना पापदेखि पश्चाताप गर्न तयार छौ? यो चाहिँ दोस्रो म्यासेज, पश्चाताप गर्दै गरेका पापीका लागि दोस्रो म्यासेज, रिसाएर कुद्ने पापीको लागि होइन, पश्चाताप गर्दै गरेको पापीको लागि यो म्यासेज, प्रेमको सन्देश, आओ चिन्ता नगर, यसैको लागि त म तिमीसित रिस आएको थिएँ कि तिमी कहिलेसम्म पाप गरिबस्छौ भनेर, हेर तिम्रो निम्ति मैले सबै प्रबन्ध गरिदिइसकेको छु,
तिम्रा पापका लागि मेरा हात खुट्टा छेडिएका छन्, मेरा शरीरमा चोटै चोट पारिएको छ, काँडाको मुकुट लगाइएको छ, यहाँबाट रगतका धारा भएका छन्, शरीर छिया छिया परेको छ, मानव जोत्नेहरूले हलो जोत्दाखेरि त्यो बाँझो जमिनमा कसरी चपरा उकिन्छन् त्यस्तै आएको छ मेरो शरीर, चपरा उकेको जस्तो। त्यसलाई जुम गरेर यत्रो बनायो भने यत्रा यत्रा डल्ला पुवाक पुवाक उक्केको जस्तो देखिन्छ, मासुका डल्लाहरू यस्तो खालको भएको छ मेरो शरीर। सायद भजनकारले जुम गरेको पिक्चर देख्दै लेखे होला कि उसले चाहिँ त्यो क्रुसको दृश्य, भजन सङ्ग्रह 22 अध्यायमा है, यसै या 53 अध्यायमा त्यो दृश्यलाई उनले लेखेको होला, पुरै देखेको दृश्यलाई। हाम्रा निम्ति केसम्म प्रभुले गर्नुभयो, तपाईँ हामी आफ्नै मजामा छौँ, ठिक छ ग्रन्थ गरिदिनै पर्ला, अब हिन्दू बन्न हिँड्न त सकिन्न, अब क्रिस्चियन बन्नु त पर्यो, बिहा पनि एक दिन गर्नै पर्छ, बिहा क्रिस्चियन बनेर बत्तिसमा लिएन भने बिहा पनि गरिदिन्नन्, यस्तो समस्या, अन्त बिहा त गर्नै पर्छ, यसै कारण भए पनि ठिकै छ बत्तिसमा लिनु पर्ला, बत्तिसमा लिने छोरा लिनै पर्ला, छोरी लिनै पर्ला, उद्धार मुक्ति त भएको छैन, परिवर्तन त जीवनमा छैन, लालसा र अभिलाषाहरू जलिरहेका छन् भित्र, त्यो हृदयको प्यास एकदम जलिरहेको छ भित्र, पाप उम्ली बसेको छ भित्र, धोकाधारी भित्र उम्लेर बसिरहेको छ। हे मेरो प्रिय जवान भाइ, मेरो प्रिय जवान छोरी बहिनी, तिमीहरूलाई कोही मान्छेले तिमीहरूको असली रूप नदेखेको होला, आफैलाई त थाहा छ, आफैलाई त थाहा छ, के विवेकलाई झुट बोल्न सकिन्छ? अर्को कुरा, परमेश्वरलाई झुट बोल्न सकिन्न, उहाँले आशा भरे दृष्टिले तपाईँलाई पर्खेर बस्नुभएको छ। When will you repent? When will you return? कहिले पश्चाताप गर्छौ, कहिले फर्किन्छौ तिमी? आऊ, तिम्रा निम्ति मैले रगत बगाएको छु, यो रगत तिम्रा निम्ति बगेको हो, पश्चाताप गर्न तयार छौ, मानिलिन तयार छौ, त म एकदमै मेरो प्रेमको साथमा मैले तिमीलाई अँगाल्न पनि तयार छु, मैले तिमीलाई स्वीकार्न तयार छु, तिमीलाई तिम्रा निम्ति मैले त्यहाँनिर तयार पारेको ठाउँमा मैले तिमीलाई लान तयार छु। के तिमी आज आफ्नो पापदेखि पश्चाताप गर्न तयार छौ? खास त ग्रहण गर्ने मिति मात्रै नियम मात्रै पुरा गरेको होइनौ तिमीले, साँच्चै तिमी म पापी हौ भन्ने कुरालाई विश्वास गर्छौ कि आज सच्चो पश्चाताप गर्न तिमी तयार छौ? हेर, मैले तिमीलाई क्षमाको प्रबन्ध गरिदिएको छु, एकदमै तिम्रो निम्ति ध्वजा पताका सेतो झन्डाहरू तयार पारेर राखिएको छ स्वर्गमा स्वागतार्थ, अनि एउटा पापीले आज यहाँ पश्चाताप गर्दा स्वर्गमा स्वर्गदूतसँग परमेश्वरले आनन्द मनाउनुहुन्छ, आज एउटा छोरीले पश्चाताप गर्दा, आज एउटा छोराले पश्चाताप गर्दा परमेश्वरले स्वर्गमा आनन्द मनाउनुहुन्छ। पृथ्वीका बाबामाले त मनाउँछन् मनाउँछन्, बुझेका बाबामा छन् भने मनाउँछन् गरे, बुझेका छैन उनीहरूले तपाईँको छोराले ग्रहण गरे नि आज, ए हो तपाईँको छोरीले ग्रहण गरे नि आज, ए हो ठिकै छ राम्रै भयो, आफ्नो समयमा गर्छ भन्ने मलाई पनि थाहा थियो, गऱ्यो राम्रै भयो, बाबामाले भोज लगाउँदैनन् छोराले ग्रहण गरेको कारणले, तर बर्थडे आयो भने चाहिँ लगाउँछन् है, पापमा जन्मेको दिन मनाउँछन्, मुक्ति पाएको दिनमा त्यहाँनिर खुसी छैन, लुकी लुकी मनाउँछन् विश्वासीहरू बर्थडे, म इन्कार गर्छु यो बर्थडेलाई, पापमा जन्मेको दिनको के खुसी मनाउनु भएको तपाईँले? मेरो छोरो पापमा जन्मेको दिनको उत्सव मनाउनु भएको तपाईँले? तपाईँलाई आफ्नो छोरा स्वर्गको राज्यको भागीदार बने कि भनेको चिन्ता छ? केक काट्न त मजै आउँछ, केक मिठो हुन्छ नि त, मजा आउँछ, केक काट्दैछ छोराछोरी नै फुरुङ्ग, डान्स गर्न मात्रै सके हुँदैनन् है, बाबुआमा पनि खर्च गरी गरी आफ्नो छोराको निम्ति बर्थडे केक, यो हो कहाँबाट हामी कहाँ पुग्दैछौँ आज? आज सन्दर्भमा हामी हेरिरहेका छौँ कि छैनौँ? हेर्नुपर्ने चिज हेरिरहेका छौँ कि छैनौँ आज हामीले? हो, मैले यो कुरा गरिरहँदाखेरि धेरैलाई मन पर्दैन यो कुरा, मन परेनन् भनेर मैले सत्य बोल्न छोड्दिनँ, त्यो त हुँदैन, त्यो त हुँदैन, त्यसै कारण आज यो कुरा क्लियरली तपाईँ हाम्रो बिचमा प्रस्तुत हुनुपर्छ। आज तपाईँको उद्धारको दिनमा तपाईँको सबैभन्दा खुसीको दिन हो त्यो, सबैभन्दा खुसीको दिन हो, आनन्दको दिन हो त्यो, रमाणको दिन हो तपाईँको उद्धारको दिन त्यो, त्यो दिन भोजै मनाए पनि फरक पर्दैन, किनभने स्वर्गमा स्वर्गदूतसित परमेश्वरले आनन्द मनाउनुहुन्छ त के
आज एउटा व्यक्तिले उद्धार मुक्ति पाएको दिनमा कहिले मनाएको यहाँनिर कसैको रेकर्ड छ? मेरो छोराले नयाँ जन्म पाएको दिन भनेर घरमा केक काटेको रेकर्ड छ? फेरि केक काट्ने फेरि अर्को रीति बसाल्नु होला, फेरि रीति त नबसाल्नुहोस्, केक काट्नु भने गल्ती बरु त्यो दिन नहोला है। मैले उद्धार मुक्ति पाएको दिन, मैले आज्ञाकारी भएर बत्तिसमा लिएको दिन, तर जन्मदिन त खोजी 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 मनाउँछन्। फेसबुकले भनिदिन्छ आजकल त, हामीलाई थाहा छैन अर्कोले आज तपाईँको बर्थडे ह्याप्पी बर्थडे भन्दै आइपुग्छ। त्यही भएर मैले फेसबुकमा एउटा अप्सन पाइँदो रहेछ, खोजेर त्यो बर्थडे देखाउने त्यो अप्सन मैले मेटाइदिएँ है। मेरो बर्थडे कसैलाई थाहा छ ल भन्नुहोस् त, 5,000 फ्रेन्डहरू मेरोमा पुग्नु भएको छ बिहा, मैले अरू कति फलोवर्सहरू हुनुभएको छ, सिमाना आग्यो। सबैलाई मैले एक्सेप्ट गरेको होइन, विश्वासी हो भने चिनेर चिनेर मात्रै एक्सेप्ट गरिदिएको हो, तर कसैलाई थाहा छ मेरो बर्थडे? थाहा छैन, तपाईँले पनि लुकाउनुहोस् न, के प्रचार गर्नु परेको छ बेकार होइन। तर प्रभुलाई पाएको दिन चाहिँ घोषणा गर्नुहोस्, प्रभुलाई पाएको दिन घोषणा गर्नुहोस् है। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, यो खुसी हो। आज यो खुसी चाहनुहुन्छ, यो रमाट चाहनुहुन्छ कि आज पश्चात्तापन्न तयार हुनुहुन्छ? येशू ख्रीष्टले तपाईँलाई दयाभरि दृष्टिले एकदम प्रेमको अङ्गालोमा, ठुलो छ उहाँको अङ्गालो, ठुलो छ, सारा संसारको मान्छे हटाउँछन् उहाँको अङ्गालोमा, एकैचोटि सबैलाई व्यक्तिगत रूपले उहाँले प्रेम गर्न सक्नुहुन्छ। उहाँ त एकदम बृहत् हार्ट भएका परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँको निम्ति, उहाँको हातमा किला ठोकिएका थिए, रगतै रगत थियो, आज पनि त्यही रगतम्मै अनुहार छ त उहाँको, आज त राम्रै हुनुहुन्छ उहाँ, त्यो घाउ त निको भइसक्यो नि, राम्रो हुनुहुन्छ, 10,000 सुन्दर हुनुहुन्छ। यहाँ प्रभु येशूमती जति, प्रभु येशूमसी जति राम्रो कोही पनि छैन, यहाँ बाहिरी अनुहारमै भन्नु हो भने उहाँ जस्तो ह्यान्डसम यो संसारमा कोही जन्मेकै छैन आजसम्म। तर त्यो अनुहार कस्तो थियो हामीलाई थाहा छैन, कुनै आकृति बनाइएन उहाँको, यो जुन आएको आकृति फेक आकृति हो त्यो है, बनाइएन त्यो आकृति, उहाँ पुरा सुन्दर हुनुहुन्छ। त्यसै कारण उहाँको हृदय ठुलो छ, प्रेममा तपाईँ हामीलाई अँगाल्न तयार हुनुहुन्छ, उहाँ चाहिँ एकदमै प्रेमी प्रभु हुनुहुन्छ। आज तपाईँलाई यो मौका दिँदै हुनुहुन्छ। आज मेरा प्रिय जवान भाइ बहिनीहरू, ठुलाहरू पनि प्लिज, मैले तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यो अगाडिको सेवामा परमेश्वरको योग्यको चाल चल्नको निम्ति त्यो योग्यतालाई चुम्न चाहनुहुन्छ भने आज स्टार्ट गर्नुहोस्। तपाईँको जीवनमा एभर कहिल्यैसम्म काम भएको थिएन भने आज आफ्नो हृदय प्रभुलाई दिन तयार हुनुहोस्। हे प्रभु, म आज मेरो हृदय हजुरलाई दिन्छु, मेरो पश्चातापी हृदय हजुरलाई दिन्छु, म पश्चाताप गर्छु किनभने म आमाको गर्भदेखि पापी हुँ, तपाईँको रगतले मेरा पापलाई धोइदिनुहोस्, मलाई शुद्ध बनाउनुहोस्, आजदेखि म तपाईँलाई पछ्याउँछु, म पश्चाताप गर्छु। के तपाईँ आफ्नो हृदयमा यो निर्णय गर्नुभएको छ? जसलाई निश्चयता छैन आज निश्चय गर्नुहोस्। परमेश्वरले दिएको यो ठुलो अवसर हो तपाईँको लागि, सुसमाचारको योग्य चालमा बल्ल चल्ने योग्य गाउन थाल्नुहुन्छ तपाईँ, परमेश्वरको आत्माको छाप लाग्छ तपाईँको हृदयमा आज, अनि परमेश्वरले तपाईँ काम गर्नुहुन्छ। तिनीहरूलाई म भन्दैछु जसमा अझै पनि शङ्का छ, जसको खास पश्चाताप भएको छैन, नियममा मात्रै ग्रहण गरेको छ, खास उद्धार भएको छैन, उहाँहरूलाई म भन्दैछु, तपाईँ जो भए तपाईँ कसै त नलजाउनुहोस्, शङ्का लागेको छ भने हात उठाउनुहोस्, म अहिले टाइम दिन्छु तपाईँलाई है, शङ्का लागेको छ भने हात उठाउनुहोस्। फलानुले त अहिले पनि मुक्ति पाएको छैन, आज पो हात उठायो भनेर भन्छन् कि, अनि नडराउनुहोस्, म सबैलाई आँखा बन्द गर्न लगाउँछु, फेरि मान्छे त ननिको हुन्छ क्या, फेरि अर्कोलाई पो हेरिबस्छ त फेरि, अनि तपाईँले सोच्नु, आँखा पनि बन्द गर्नुहोस्, मलाई कसैले हेरोस् कि नहेरोस् मतलब नराख्नुहोस्, तर म कसैलाई नहेर्न भन्छु, आज्ञा पालन गर्नेले हेर्दैन के अरे, अब अट्टेरीकोलाई त अट्टेरीको त औषधि नै हुँदैन होइन, कोकोले हेरेछ भने यसो गर्न थालिहाल्छ, अट्टेरीपनको औषधि नै हुँदैन के होइन। त्यसै कारणले त्यो कुरालाई मानेर यदि तपाईँको जीवनमा काम भएको छैन भने आज सारा शङ्का दूर गरिदिनुहोस्, अनि प्रभुको पथमा उभिनुहोस्, तयारी हुनुहोस्। म अब योभन्दा लामो गइनँ,